हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को युनिट 4 हिटबाट केही इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू लिएर आएको छौँ। यो सर्ट क्वेसन्सहरू जो इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू छ, तपाईहरूले यो सल्भ गर्न सक्नुभयो अथवा यो बुझ्नुभयो भने चाहिँ तपाईले यो युनिटको धेरै कुराहरू पनि बुझ्न सक्नुहुन्छ र अरू क्वेसनहरू पनि मजाले ट्याकल गर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट विथ द सर्ट क्वेसन्स। पहिलो क्वेसन के छ भने व्हाट डु यु मिन बाइ हिट इनर्जी अफ एन अब्जेक्ट। पहिलो क्वेसन के छ त हिट इनर्जी भनेको के हो र यसको एसआई युनिट के हो भनेर सोधिरहेको छ। सो यसलाई एन्सर गर्दा हाम्रो एन्सर के हुनु पर्यो त भन्दा अब हिट इनर्जी भनेको के हो त सम अफ हिट इनर्जी भनेको चाहिँ सम अफ काइनेटिक इनर्जी कन्टेन्ट बाइ द मोलिक्युल्स। Kinetic energy of all the molecules contained in the object. ठिक छ। सो सम अफ काइनेटिक इनर्जी अफ अल द मोलिक्युल्स कन्टेन्ड इन द अब्जेक्ट भनेको चाहिँ के रहेछ त हिट इनर्जी रहेछ। सो यो चाहिँ हाम्रो एउटा मलाई लाग्छ हिटको सबैभन्दा एउटा बेस्ट डिफिनेसन हो हैन, किनभने यसले चाहिँ एउटा एकदम माइन्युट तरिकाले हिट के हो भनेर डिस्क्राइब गरिरहेछ। हिट भनेको चाहिँ केही होइन, जस्ट हाम्रो त्यहाँ मोलिक्युल्सहरू हुन्छ, त्यो मोलिक्युल्सहरू के गरिरहेको हुन्छ आफ्नो पोजिसनमा भाइब्रेट गरिरहेको हुन्छ है। यो एउटा मोलिक्युल भयो भने यो मोलिक्युल चाहिँ यतापट्टि भाइब्रेट गरिरहेको हुन्छ, यतापट्टि भाइब्रेट गरिरहेको हुन्छ। सोच्नुस् कि एउटा स्प्रिङ हुन्छ नि, यो स्प्रिङ छ, यो स्प्रिङलाई यतापट्टि तान्दाखेरि के हुन्छ, योपट्टि तान्दा र छोडिदिँदा यतापट्टि आइपुग्छ। फेरि यही स्प्रिङलाई यतापट्टि पनि तानियो अरे, सपोज यतापट्टि पनि तान्न सकिन्छ अरे। सो यसरी यो पोजिसनमा कहिले यतापट्टि तानिन्छ, कहिले यतापट्टि तानिन्छ र जब हिट प्रोभाइड गरिन्छ के हुन्छ भने यिनीहरूको यो तन्किने रेट चाहिँ बढ्दै बढ्दै जान्छ। ठिक छ। सो सम अफ अल काइनेटिक इनर्जी अफ अल द मोलिक्युल्स कन्टेन्ड इन द अब्जेक्ट भनेको चाहिँ के हो त हिट इनर्जी हो। अब इनर्जीको एसआई युनिट के हो त आखिर जुल हो। सो एसआई युनिट अफ इनर्जी भनेको के हुन्छ, जुल हुन्छ। सो हामीले के लेख्नु पर्यो, हिट इनर्जी अफ एन अब्जेक्ट इज डिफाइन्ड एज सम अफ काइनेटिक इनर्जी अफ अल द मोलिक्युल्स कन्टेन्ड इन द अब्जेक्ट र द एसआई युनिट अफ हिट इज जुल भनेर लेख्नु पर्यो। नेक्स्ट क्वेसन के छ हामीसँग, फिगर सोज द काइनेटिक इनर्जी अफ डिफरेन्ट मोलिक्युल्स। यहाँनिर 4वटा मोलिक्युल छ, देन फाइन्ड आउट द एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स। सो यहाँनिर 4 जुलको 2टा मोलिक्युल छ, 3 जुल र 5 जुलको 2टा मोलिक्युल छ। अब यसको एभरेज काइनेटिक इनर्जी भेट्नु भनेको के हो त, कुनै कुराको पनि एभरेज भेट्नु भनेको चाहिँ सबै जुन अब्जेक्टहरू छन् त्यसको सम गर्नु पर्यो। सम अफ अल अब्जेक्ट्स यो भनेको डिभाइडेड बाई टोटल नम्बर अफ अब्जेक्ट्स। सो सबै अब्जेक्ट्सको सम बाई टोटल नम्बर अफ अब्जेक्ट्स गरियो भने एभरेजलाई यसरी डिफाइन गर्न सकिन्छ। अब सो एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल के लेख्न सक्यो त, एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल भनेको चाहिँ के छ त सम अफ अल अब्जेक्ट्स। यहाँ अब्जेक्ट्स भनेको हाम्रो मोलिक्युल्सहरूलाई चाहिँ अब्जेक्ट्स भन्न सकिन्छ। सो 3 + 4 + 4 + 5 भयो र टोटल नम्बर अफ अब्जेक्ट्स कति छ, 4 छ। सो यहाँनिर कति हुने भयो, 8 + 8 16 16/4 इज इक्वल्स टु कति हुने भयो त 4 जुल हुने भयो। सो एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स चाहिँ कति हुने रहेछ त 4 जुल हुने रहेछ। राइट द भेरियस युनिट्स इन विच हिट इज मेजर्ड। सो यो क्वेसनले के सोधिरहेछ भने हामीले हिटको लागि के युनिट्सहरू युज गरिरहेको हुन्छौँ त सोधिरहेछ। सो हिट मेजर गर्ने युनिट्सहरू भनेको जुल भयो एउटा, जसलाई चाहिँ जे ले डिनोट गर्छ। त्यसै गरी किलो जुल भनेको के जे हुन्छ, यो भनेको चाहिँ लगभग 1000 जुल भनेको चाहिँ 1 किलो जुल हुन जान्छ। त्यसै गरी क्यालोरी भनेको चाहिँ अब CAL ले डिनोट गर्छ एन्ड यसको बिगर युनिट्स भनेको किलो क्यालोरी भनेको चाहिँ 1 किलो क्यालोरी भनेको चाहिँ कति हुन्छ त 1000 क्यालोरी हुन्छ है। यसरी चाहिँ हामीले विभिन्न यो युनिट्सहरू युज गरेर के गर्न सक्छौं, हिट मेजरमेन्ट गर्न सक्छौं।
नेक्स्ट क्वेसन के छ त स्टेट द फ्याक्टर्स अन विच द क्वान्टिटी अफ हिट प्रेजेन्ट इन एन अब्जेक्ट डिपेन्ड्स। सो यसले के सोधिरहेछ भन्दा कुनै पनि अब्जेक्टमा कति हिट प्रेजेन्ट छ भनेर कसरी थाहा पाउन सकिन्छ होला त भन्दा दुईटा कुरामा डिपेन्ड हुन्छ। पहिलो भनेको मास अफ एन अब्जेक्ट, जति धेरै मास छ त्यहाँनेरि चाहिँ त्यति धेरै हिट प्रेजेन्ट हुन सक्छ। ठीक छ, जति थोरै मास छ त्यहाँ त्यति थोरै नै के हुन सक्छ, हिट प्रेजेन्ट हुन सक्छ। अर्को भनेको एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल। सो एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल भनेपछि यदि त्यसको एभरेज काइनेटिक इनर्जी धेरै छ भने त्यहाँनेरि धेरै हिट प्रेजेन्ट छ। यदि काइनेटिक इनर्जी एभरेज काइनेटिक इनर्जी थोरै छ भने त्यहाँनेरि थोरै हिट प्रेजेन्ट हुन्छ। सो यो कुराहरुमा डिपेन्ड गर्छ। एभरेज काइनेटिक इनर्जी भनेको चाहिँ टेम्परेचर भनेर पनि भन्छ। सो यदि टेम्परेचर धेरै छ भने हिट पनि धेरै प्रेजेन्ट हुन्छ र टेम्परेचर थोरै छ भने त्यहाँनेरि हिट कन्टेन्ट पनि थोरै हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। सो मलाई लाग्छ टेम्परेचर ब्र्याकेटमा लेखिदिनु र एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल भनेर लेख्नु होला। यो अलिकति जो स्ट्रेट फरवर्ड एन्सर हुन्छ। नेक्स्ट क्वेसन, राइट डाउन द रिलेसन एमोङ क्वान्टिटी अफ हिट कन्टेन्ट बाई एन अब्जेक्ट, इट्स मास एन्ड एभरेज केई अफ मोलिकुल्स। सो यसले के सोधिरहेछ त कुनै अब्जेक्टमा के एमाउन्ट अफ हिट प्रेजेन्ट छ, त्यो हिट प्रेजेन्ट चाहिँ मास र एभरेज काइनेटिक इनर्जी अफ मोलिकुल्समा कसरी डिपेन्डेन्ट हुन्छ भनेर सोधिरहेछ। सो यसको एन्सर मैले के लेख्नु पर्यो त भन्दा पहिलो कुरा भनेको सपोज क्वान्टिटी अफ हिटलाई मैले केले डिनोट गर्छु, क्यूले डिनोट गरे। ठीक छ, क्वान्टिटी अफ हिटलाई क्यूले डिनोट गरे, मासलाई यमले डिनोट गरे, एभरेज काइनेटिक इनर्जीलाई केईले नै डिनोट गरे है। ठीक छ, क्यू भनेको क्वान्टिटी अफ हिट, त्यसैगरी यम भनेको त्यो अब्जेक्टको मास र एभरेज काइनेटिक इनर्जी अफ मोलिकुल्सलाई केईले डिनोट गरे भने के हुन्छ त भन्दा क्वान्टिटी अफ हिट चाहिँ जति धेरै मास प्रेजेन्ट छ त्यति धेरै हिट प्रेजेन्ट हुन सक्छ। त्यसैगरी एभरेज काइनेटिक इनर्जी अफ मोलिकुल्ससँग पनि डाइरेक्टली प्रोपोर्सनल छ यसरी। ठीक छ, सो हामीले के लेख्न सक्यौं त भन्दा क्वान्टिटी अफ हिट प्रेजेन्ट भनेको डाइरेक्टली प्रोपोर्सनल टु मास इन्टु एभरेज काइनेटिक इनर्जी अफ मोलिकुल्स भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौं। ठीक छ, यो दुईटा यसलाई 1 मान्यौं यसलाई 2 मान्यौं भने चाहिँ यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। सो यो भनेको चाहिँ मास जति धेरै प्रेजेन्ट छ हैन, मास धेरै प्रेजेन्ट हुनु भनेको के हो त, धेरै मास हुनु भनेको नम्बर अफ मोलिकुल्स पनि धेरै हुनु हैन। जस्तै मैले यसको राम्रो एक्जाम्पल भनेको चाहिँ जस वाटरको एक्जाम्पल लिन सक्छु। सपोज 1 लिटर वाटर र 2 लिटर वाटरमा 2 लिटर वाटरमा हेभी हुन्छ हैन, हामीले मेजर गर्यौं भने किन त भन्दा 2 लिटरमा धेरै नम्बर अफ मोलिकुल्सहरु प्रेजेन्ट हुन्छ। जब धेरै नम्बर अफ मोलिकुल्स प्रेजेन्ट हुन्छ त्यसले हिट पनि धेरै लिन सक्छ हैन त। कस्तो कुरा आयो भन्दा ठूलो गाडी छ भने त्यसमा धेरै कुरा हटाउन सकिन्छ, सानो गाडी छ भने थोरै कुरा हटाउन सकिन्छ नि। सो धेरै मोलिकुल्समा धेरै हिट हटाउन सकिन्छ, थोरै मोलिकुल्समा थोरै हिट हटाउन सकिन्छ। अर्को कुरा के छ त एभरेज काइनेटिक इनर्जी अफ मोलिकुल्समा डिपेन्ड छ। सो एभरेज काइनेटिक इनर्जी अफ मोलिकुल्स भनेको सबै मोलिकुलमा चाहिँ के हुन्छ, इक्वल अमाउन्ट अफ हिट हुन्छ भनेर छैन, अथवा इक्वल सबै मोलिकुल्सको सेम भाइब्रेसन हुन्छ भन्ने छैन, सेम अमाउन्ट अफ भाइब्रेसन हुन्छ भन्ने छैन। कुनैको धेरै पनि हुन सक्छ, कुनैको थोरै पनि हुन सक्छ हैन। सो सबैलाई एभरेज गरेर हामीले सबैमा सायद यति चाहिँ होला है भनेर हामीले लियौं भने यदि हाम्रो एभरेज काइनेटिक इनर्जी धेरै छ अरे, सपोज 4 वटा मोलिक्युलको एभरेज काइनेटिक इनर्जी 5 जुल आयो अरे र अर्को 4 वटा मोलिक्युलको 10 जुल आयो भने त सायद हामीले के भन्छौं त यहाँनेरिको प्रत्येक जुन मोलिक्युल छ त्यसको काइनेटिक इनर्जी 10 को नजिकै छ अथवा धेरै छ भनेर भन्न सके। यसको 5 जुल छ भन्दा यहाँनेरि त इनर्जी थोरै छ भन्न मिल्यो नि त। सो काइनेटिक इनर्जी बढ्यो भने एभरेज काइनेटिक इनर्जी हाम्रो हिट कन्टेन्ट अथवा क्वान्टिटी अफ हिट पनि बढ्छ र एभरेज काइनेटिक इनर्जी घट्यो भने चाहिँ हाम्रो क्वान्टिटी अफ हिट पनि घट्छ। राइट डाउन द युनिट अफ हिट इनर्जी इन सिजिएस सिस्टम, कन्भर्ट 100 क्यालोरी इन्टु जुल। सो हिट इनर्जी को सिजिएस भनेको के हो त, क्यालोरी हो।
CALORIE र 1 क्यालोरी भनेको चाहिँ के हुन्छ त क्यालोरीलाई क्यालले डिनोट गर्छ 1 क्यालोरी भनेको 4.2 जुल्स हुन्छ सो 1 क्यालोरी भनेको 4.2 जुल्स हुन्छ भने 100 क्यालोरी भनेको कति हुन्छ त 100 इन्टु 4.2 जुल हुन्छ यसको मतलब 4200 जुल भयो सरी 4.2 भन्छ यहाँ 420 जुल मात्रै हुन्छ है सो 100 क्यालोरी भनेको चाहिँ 420 जुल्स हुने भयो अर्को क्वेशन के छ भन्दा डिफाइन 1 क्यालोरी अफ हिट इनर्जी भनेर भनेको छ सो 1 क्यालोरी अफ हिट इनर्जी को डेफिनेसन भनेको चाहिँ के हो भन्दा क्वान्टिटी अफ हिट required to raise the temperature of 1 gram of pure water through 1 degree Celsius ठीक छ so quantity of heat required to raise the temperature of 1 gram of pure water through 1 degree Celsius or 1 Kelvin पनि लेख्न सकिन्छ भनेको चाहिँ 1 क्यालोरी अफ हिट इनर्जी हो सो 1 क्यालोरी अफ हिट दिनु भनेको चाहिँ कुनै अब्जेक्टलाई कति इक्वल हिट दिनु हो भन्दाखेरि 1 ग्राम पानीलाई 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गराउन जति हिट दिन्छ त्यो भनेको चाहिँ 1 क्यालोरी हुन्छ है अथवा 4.2 जुल भनेको नि यति नै हो हाउ मच हिट इनर्जी इज रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 1 ग्राम अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस अर 1 केल्भिन भनेर सोधेको छ सो यसमा कति चाहियो त भन्दा ठ्याक्कै 1 क्यालोरी चाहियो क्यालोरी और 4.2 जुल हामीले हिट इनर्जी दियौं भने के हुन्छ त 1 डिग्री सेल्सियस और 1 केल्भिन ले चाहिँ 1 ग्राम अफ प्योर वाटर को टेम्परेचर चेन्ज हुन सक्छ अब नेक्स्ट क्वेशन व्हाट डू यू मीन बाइ 1 जुल अफ हिट इनर्जी सो 1 जुल अफ हिट इनर्जी भनेको चाहिँ के हो त भन्दा amount of heat required to raise 1 डिग्री सेल्सियस टेम्परेचर ठीक छ 1 डिग्री सेल्सियस ले टेम्परेचर रेज गराउने of an object of mass 1 kg and specific heat capacity of 1 joule per kg per degree Celsius so यो कुरा चाहिँ हामीले Q is equals to ms dt बाट लिन सक्छौं सो 1 जुल सबै SI मा छ भने Q लाई पनि 1 जुल राखे मैले मास लाई 1 केजी राखे स्पेसिफिक हिट लाई 1 केजी राखे सरी स्पेसिफिक हिट लाई 1 राखे र dt लाई पनि 1 डिग्री सेल्सियस राखे भने चेन्ज लाई यसले मलाई के दिन्छ त 1 जुल दिन्छ सो 1 जुल भनेको चाहिँ के हुँदो रहेछ त 1 केजी अब्जेक्ट को टेम्परेचर 1 डिग्री सेल्सियस ले रेज गराउने यदि स्पेसिफिक हिट क्यापेसिटी कति छ त 1 जुल पर केजी पर डिग्री सेल्सियस छ भने है सो यसरी चाहिँ हामीले 1 जुल अफ हिट इनर्जी लाई पनि डिफाइन गर्न सक्यौं राइट डाउन एनी 4 इफेक्ट्स अफ हिट इनर्जी भनेको छ सो इफेक्ट्स हरु के गर्छ त यसले चाहिँ चेन्जेस स्टेट अफ म्याटर ठीक छ स्टेट अफ म्याटर लाई चेन्ज गर्छ सोलिड लाई लिक्विड मा लान सक्छ लिक्विड लाई ग्यास मा लान सक्छ अथवा ग्यास लाई सिधै सोलिड मा लान सक्छ हैन सेकेन्ड भनेको चेन्जेस टेम्परेचर अफ एन अब्जेक्ट कुनै अब्जेक्ट को टेम्परेचर चेन्ज गराउन सक्छ यदि हिट थपिम भने कुनै अब्जेक्टमा टेम्परेचर राइज हुन्छ र कुल डाउन गरिम भने टेम्परेचर लो हुन्छ त्यसैगरी चेन्जेस सोलुबिलिटी अफ ए सब्स्टेन्स सो सोलुबिलिटी भनेको कुनै पदार्थ कुनै सपोज पानीमा हामीले नुन हाल्यौं अरे हैन पानीमा नुन हाल्दै जाँदाखेरि के हुन्छ त भन्दा एउटा यस्तो पोइन्ट आउँछ कि त्यहाँबाट अब नुन चाहिँ घोलिन छोड्छ पानीमा त्यसलाई के भनेर भन्छौं त हामी स्याचुरेटेड सोलुसन भनेर भन्छौं अब त्यहाँनेरि तपाईले जति नै नुन हाले पनि के हुन्छ त त्यो नुन चाहिँ घोलिँदैन तपाईले के गर्नुभयो यसलाई हिट गर्नुभयो अरे
अब पानीलाई हिट गर्नुभयो भने के हुन्छ त तपाईले अरू नुन हाल्नुभयो भने के हुन्छ यसमा घुलिन्छ सो के भयो त भन्दा हाम्रो हिट दिएपछि सोलुबिलिटी चेन्ज भयो सोलुबिलिटी इन्क्रिज भयो यस्तो होइन कि सबैको सोलुबिलिटी इन्क्रिज हुनुपर्छ तर के भयो त सोलुबिलिटीमा केही न केही मात्रामा कुनै न कुनै रूपमा चाहिँ के गर्यो चेन्ज ल्यायो त्यसैगरी अर्को भनेको चेन्जेस साइज अफ एन अब्जेक्ट ठीक छ कुनै अब्जेक्टको साइज पनि यसले चेन्ज गर्न सक्छ अब्जेक्टलाई ठुलो पनि बनाउन सक्छ अब्जेक्टलाई सानो पनि बनाउन सक्छ तपाईले स्टिललाई हिट गर्नुभयो भने के हुन्छ यो एक्सपान्ड हुन्छ यसलाई कुल गर्नुभयो भने के हुन्छ यो कन्ट्र्याक्ट हुन्छ सो हिटले चाहिँ के गर्न सक्ने भयो त साइज अफ एन अब्जेक्ट शेप अफ एन अब्जेक्ट पनि चेन्ज गर्न सक्ने भयो सो यो चारवटा भनेको चाहिँ इफेक्ट्स अफ हिट इनर्जी भयो नेक्स्ट क्वेशन के छ हिट शुड बी एप्लाइड टु अपन द टाइट लिड अफ द बोतल सो टाइट लिड अफ द बोतल कसरी गर्छ होला त भन्दा हिट चेन्जेस साइज अफ एन अब्जेक्ट है सो साइज अफ एन अब्जेक्ट चेन्ज गर्छ भने चाहिँ जुन यो टाइट लिड छ नि बोतलको टाइट लिड जब हामी यसमा हिट दिन्छौं यसले के गर्दिन्छ त यो लिडलाई एक्सपान्ड गर्दिन्छ ठीक छ एक्सपान्ड गरिसकेपछि त के भयो त लिड ठुलो भयो भने चाहिँ यो त खुकुलो हुने भयो हैन त सो खुकुलो भएपछि के हुन्छ त खोल्न सजिलो हुने हो नि त सो के लेख्नु पर्यो आन्सर वी नो हिट चेन्जेस साइज अफ एन अब्जेक्ट व्हेन वी हिट लिड अफ द बोतल दिस increases अथवा expands the lead by which it does not become tight anymore and we can easily open the lid so which effect of heat is it भनेर भनिरहेछ यही हो heat changes size of an object यही इफेक्ट हो there is a gap between tracks of rail भनेर भनेछ सो यसको आन्सर के हुन्छ त भन्दा जुन हाम्रो रेलवे ट्र्याक्समा के हुन्छ त सपोज यहाँनेरि ग्याप हुन्छ सपोज यो यसरी भनौँ न त्यसलाई सपोज यो रेलवे लाइन भयो अरे यहाँनेरि चाहिँ के हुने रहेछ सानो ग्याप हुने रहेछ हामीले के थाहा छ त भन्दा जब कुनै रेलको चक्का नि त हो नि हैन दौडिने चक्का पनि के हुन्छ त मेटलले धातुले बनेको हुन्छ जब त्यहाँ दौडिन्छ यो मेटल चक्कामा के हुन्छ हिट प्रोड्युस भइरहेको हुन्छ धेरै रोटेट भइसकेपछि हिट प्रोड्युस भइरहेको हुन्छ अब यो हिट चाहिँ के हुन्छ यहाँनेरि हाम्रो ट्र्याकमा आउँछ ट्र्याक पनि हिट हुँदै जान्छ कुनै पनि मेटलमा हिट आयो भने त के हुन्छ यो एक्सपान्ड हुन थाल्छ र ठ्याक्कै यति गरिसकेपछि के हुन्छ एकदमै नजिक हुन्छ र ठ्याक्कै यहाँ जोडिन सक्छ धेरै केही हुँदैन तर यदि हामीले रेलवे ट्र्याकमा यसरी नबनाएको भए के हुन्थ्यो त भन्दा यहाँ हिट हक्कोबै गरेर के हुन सक्थ्यो यहाँनेरि चाहिँ यस्तो खालको फर्ममा आउन सक्थ्यो के यस्तो खालको फर्ममा आयो भने त के हुन सक्छ त यहाँ रेलवेहरू त पल्टिन सक्छन् हैन सो यसको लागि चाहिँ के हुन सक्छ त बेन्ड हुन सक्छ र रेलवे ट्र्याकमा एक्सिडेन्ट हुन सक्छ सो त्यो भएर चाहिँ के गर्छ त ग्याप राखिरहेको हुन्छ सो के लेख्नु पर्यो यसको आन्सर द ट्र्याक्स अफ रेल गेट हिटेड and bend due to expansion when the rail moves on them when the rail moves on them हैन it may lead to an accident मैले तपाईलाई बुझाइहाले के कजले त भन्दा यसको इफेक्ट के कुन इफेक्टले गर्दा भन्दा हिट चेन्जेस साइज अफ एन अब्जेक्ट भन्ने इफेक्टले गर्दा चाहिँ के हुन्छ भने यो कुराहरू हुन सक्छ सो के लेख्नु पर्यो त सो देयर इज ग्याप बिट्विन ट्र्याक्स अफ रेल भनेर लेख्नु पर्यो अन्त्यमा अर्को छ डिफाइन टेम्परेचर इन टर्म्स अफ केही काइनेटिक एनर्जीको टर्म्समा टेम्परेचरलाई डिफाइन गर्नुस् त्यसैगरी राइट डाउन युनिट्स अफ टेम्परेचर भनेर भनिरहेको छ सो काइनेटिक एनर्जीको टर्ममा लेख्नु पर्दाखेरि टेम्परेचर अफ a body is the average kinetic energy of molecules of the body
सो यदि कुनै बडीको हामीले एभरेज काइनेटिक इनर्जी भेट्यौँ भने के हुन्छ त, त्यसले हामीले टेम्परेचर दिन सक्छ। ठिक छ। सो टेम्परेचर भनेको चाहिँ के रहेछ त, एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स प्रेजेन्ट इन द बडी। अब राइट डाउन द युनिट्स अफ टेम्परेचर भनेर भनेको छ। सो टेम्परेचरको युनिट्स भनेको के हो, एउटा युनिट भनेको सेन्टिग्रेड, जसलाई चाहिँ यसरी डिग्री सेल्सियस भनेर लेखिरहेको हुन्छ। अर्को भनेको फरेनहाइट है, डिग्री फरेनहाइट, र लास्टली चाहिँ केल्भिन युज भइरहेको हुन्छ। अब यति मात्रै युनिट छैन, अरू र्याङ्काइनहरू भनेर पनि हुन्छ, तर जेनरली हामीले चाहिँ सेन्टिग्रेड, फेरेनहाइट र केल्भिन भनेर पढ्छौँ। यो र्याङ्काइन स्केलहरू त्यति साह्रो हामीले पढिरहेको हुँदैन। जेनरली अहिले हामीले चाहिने भनेको यिनीहरू नै हो। अब नेक्स्ट क्वेसन के छ त, राइट टु डिफ्रेन्सेस बिट्विन हिट एन्ड टेम्परेचर। यो चाहिँ धेरै सोधेको क्वेसन हो। 65, 66 र 72 सालमा जेनरली सोधिरहेको छ यो क्वेसन। सो हिट र टेम्परेचरको दुईटा डिफ्रेन्सेस लेख्नु पर्ने छ। सो हिट भनेको के हो त, सम अफ काइनेटिक इनर्जी contained by the molecules, kinetic energy contained by the molecules of an object. So सबै मोलिक्युल्सहरुको काइनेटिक इनर्जीको सम भनेको चाहिँ के हुने रहेछ त, हिट हुने रहेछ। अब टेम्परेचरलाई कसरी डिफाइन गर्छ त, टेम्परेचर इज डिग्री अफ हटनेस और कोल्डनेस अफ एन अब्जेक्ट। तपाईले टेम्परेचरलाई चाहिँ एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स भनेर डिफाइन गर्न सक्नुहुन्छ, तर प्रचलित डिफिनेसन भनेको चाहिँ के हो भने हटनेस और कोल्डनेस अफ एन अब्जेक्ट भनेर भन्छ। यसको एसआई युनिट भनेको के हो त, जुल हो, र टेम्परेचरको एसआई युनिट भनेको के हुन्छ त, केल्भिन हुन्छ। त्यसैगरी हिटलाई चाहिँ केले मेजर गर्छ त, क्यालोरीमिटरले मेजर गर्छ। तपाईले के लेख्नु पर्यो त, हिट इज मेजर्ड युजिङ क्यालोरीमिटर है। त्यसैगरी यसलाई चाहिँ केले मेजर गर्छ त, टेम्परेचरलाई थर्मोमिटरले मेजर गर्छ। सो तीनटा डिफरेन्सेस लेखे, कुनै दुईटा डिफरेन्सेस लेखे हुन्छ, तीनटा लेख्नुको मतलब कुनै एउटा बिर्सिनु भयो भनेर हो है, एक्स्ट्रा डोज भन्छ नि। व्हाट इज द रिलेशनशिप बिट्विन द मोलिकुलर भाइब्रेसन अफ एन अब्जेक्ट एन्ड इट्स टेम्परेचर, डिस्क्राइब इन ब्रिफ भनेको छ। सो यसले के भन्यो त, व्हाट इज द रिलेशनशिप मोलिकुलर भाइब्रेसन अफ एन अब्जेक्ट र टेम्परेचर बीच कस्तो रिलेसन छ भनेर सोधिरहेको छ। सो यसको के लेख्नु पर्यो, व्हेन अ सब्सटेन्स इज हिटेड, मोलिक्युल्स इन द अब्जेक्ट, मोलिक्युल्स इन द सब्सटेन्स starts to vibrate more rapidly हैन। पहिले पनि भाइब्रेसन त हुन्थ्यो, जीरो भाइब्रेसन कहिले पनि हुँदैन। सो अलिअलि भाइब्रेट भइरहन्छ, तर जब हामी हिट थप्छौं त्यति बेला के हुन्छ त, मोर र्यापिडली भाइब्रेसन हुन थाल्छ हैन। सो ड्यू टु दिस भाइब्रेसन of molecules, due to this vibration of molecules के हुन्छ, काइनेटिक इनर्जी अफ मोलिक्युल्स इन्क्रिजेस। धेरै भाइब्रेसन हुन थाल्नुको मतलब के हो, तिनीहरुको भेलोसिटी इन्क्रिज हुनु। भेलोसिटी इन्क्रिज हुनु भनेको काइनेटिक इनर्जी इन्क्रिज हुनु हो। एज अ रिजल्ट एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स टू इन्क्रिजेस, मोलिक्युल्स also increases and it is the increment in temperature। ठीक छ, increment in temperature। किन यस्तो भयो त भन्दा हामीले के थाहा छ, एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्सले के दिन्छ त, टेम्परेचर दिन्छ। सो एभरेज बढ्नु भनेको के भयो त, हाम्रो टेम्परेचर बढ्नु जस्तै भयो, टेम्परेचरै बढ्नु भयो। सो टेम्परेचर र मोलिकुलर भाइब्रेसनको डाइरेक्ट रिलेसन रहेछ। सो टेम्परेचर is directly proportional, temperature is directly proportional to increase in
मोलिकुलर भाइब्रेसन ठीक छ मोलिकुलर भाइब्रेसन सो टेम्परेचर हामीले के गर्न सक्यौं टेम्परेचर इज डाइरेक्टली प्रोपोर्शनल टु मोलिकुलर भाइब्रेसन भनेर हामीले लेख्न सक्यौं नेक्स्ट क्वेशन के छ भने हाम्रो डिफाइन स्पेसिफिक हिट क्यापेसिटी अफ सब्स्टेन्स राइट डाउन इट्स फर्मुला एन्ड एसआई युनिट सो स्पेसिफिक हिट क्यापेसिटी अफ सब्स्टेन्स भनेको चाहिँ के हो त amount of heat required to increase the temperature of an object of unit mass by 1 degree Celsius इसको फर्मुला के हो त भन्दा Q is equals to ms dt चाहिँ यसको फर्मुला हो सो यसको SI युनिट भनेको के हुन्छ त यसको SI युनिट भनेको चाहिँ अब अमाउन्ट अफ हिट भनेपछि यो भनेको के हो स्पेसिफिक हिट क्यापेसिटी हो अब S is equals to Q by m dt भयो हैन Q को युनिट जुल भयो मास को केजी भयो यसको डिग्री सेल्सियस भयो सो एसआई युनिट के हुने रहेछ त जुल पर केजी पर डिग्री सेल्सियस चाहिँ यसको युनिट हुने भयो व्हाई डज स्पेसिफिक हिट क्यापेसिटी अफ अब्जेक्ट्स डिफर भनेर सोधिरहेछ किन स्पेसिफिक हिट क्यापेसिटी डिफरेन्ट हुन्छ त भन्दा अब स्पेसिफिक हिट क्यापेसिटी डिफर हुनुको रिजन के हो त भन्दा कुनै पनि अब्जेक्टलाई हिट गर्दाखेरि के हुन्छ भने उनीहरुको मोलिकुल्सहरु चाहिँ सर्टेन भाइब्रेसनमा आउनको लागि सर्टेन टाइम लाग्न सक्छ हैन सपोज यसको एक्जाम्पल राम्रो एक्जाम्पल भनेको तपाईले वाटर र कसलाई त भन्दा आइसलाई सरी हुन्छ आइस भन्दा पनि स्टिल लिउ न स्टिललाई हिट गर्नु भने के हुन्छ त वाटरको 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गराउन वाटरको 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज गराउनु र यसको 1 डिग्री सेल्सियस चेन्ज गराउन तपाईले भास्ट डिफरेन्स देख्नुहुन्छ किन भन्दा यिनीहरुको यो मोलिकुलर स्ट्रक्चरहरुमा पनि मेनली डिपेन्ड गरेर हुन्छ कस्तो मोलिकुलर स्ट्रक्चर छ हिट कसरी पास हुन्छ अब गुड कन्डक्टर हो कतिको गुड कन्डक्टर हो भन्ने धेरै कुराहरुमा डिफर भइरहेको हुन्छ सो यो एन्सर लेख्दाखेरि चाहिँ हिट रिटेन्सन क्यापेसिटी हिट retention heat retention heat retention capacity of different objects differ as a result the specific heat capacity of objects is different the specific heat capacity of objects is different so यो कारणले के हुन्छ त डिफरेन्ट अब्जेक्ट्स को डिफरेन्ट हिट क्यापेसिटी हुन्छ हिट रिटेन्सन भनेको कति हिट राख्न सक्छ भने जस्तो सो कुनै अब्जेक्टले धेरै हिट राख्न सक्छ आफुमा कुनै अब्जेक्टले थोरै हिट राख्न सक्छ सो यो कारणले के हुन्छ त डिफरेन्ट अब्जेक्ट्स को डिफरेन्ट स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है यो कुराहरु त बुझ्न सकिन्छ सो अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन के छ What is the specific heat capacity of water? Water को specific heat capacity भनेको कति हुन्छ त 4200 joule per kg per degree Celsius change in temperature. So यो भनेको चाहिँ सबसे हाईएस्ट हुन्छ है ठीक छ हाईएस्ट स्पेसिफिक हिट क्यापेसिटी कसको हुन्छ त वाटर के हुन्छ अब वाटर को स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per kg per degree Celsius नेक्स्ट क्वेशन छ हाम्रो यसले के भनिरहेछ त भन्दा सो इट मीन्स 4200 joule of heat energy is required to change the temperature of 1 kg mass by 1 degree Celsius so कुनै पनि 1 kg मास को टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियस ले चेन्ज गर्नु पर्ने छ भने र त्यसमा हामीले 4200 जूल अफ हिट एनर्जी दिनु पर्छ भने
त्यो चाहिँ के हो त स्पेसिफिक हिट क्यापासिटी अफ वाटर हो। नेक्स्ट क्वेसन, राइट टु फ्याक्टर्स दैट अफेक्ट हिट इनर्जी। हिट इनर्जीलाई एफेक्ट गर्ने दुईटा फ्याक्टर के हो त, एउटा मास अफ एन अब्जेक्ट हो हैन, दोस्रो भनेको के हो एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स हो। हामीले डिस्कस गरिसक्यौं यो कुरा, एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स। सो मास बढ्यो भने के हुन्छ, त्यहाँनेरि धेरै हिट चाहिँ राख्न सकिन्छ। त्यसैगरी काइनेटिक इनर्जी अफ मोलिक्युल्स बढ्यो भने के भयो त भन्दा त्यहाँनेरि हामीले त्यहाँनेरि धेरै हिट प्रेजेन्ट छ भनेर चाहिँ भन्न सकिन्छ है। सो अब नेक्स्ट क्वेसन हेरौं, व्हाट डु यु मीन बाइ हिट इक्वेसन। हिट इक्वेसनले के दिन्छ त भन्दा यसको डिफिनेसन चाहिँ हाम्रो फर्मुला अनुसारै लेख्नु पर्ने हुन्छ। सो यो भनेको the amount of heat gained or lost by an object Q is equal to product of the mass, ठीक छ, equal to product of the mass m specific heat capacity S, specific heat capacity S, and change in temperature and change in temperature dt of that object, ठीक छ। जस्ट फर्मुला नै लेख्या हो। सो के रहेछ त, amount of heat gained or heat lost of an object is equal to product of mass, specific heat capacity and change in temperature dt of that object. It is called heat equation. It's called heat equation, ठीक छ। सो हिट इक्वेसन इज के हो त, Q is equals to ms dt। तपाईले यही फर्मुला हेरेर पनि गर्न सक्नुहुन्छ। यो फर्मुला याद गर्नु होला। यो फर्मुला याद गरेर Q भनेको के हो त, हिट गेन्ड अर हिट लस्ट हो। र यो चाहिँ केमा डिपेन्ड इक्वल हुने रहेछ त भन्दा मास, स्पेसिफिक हिट क्यापासिटी र चेन्ज इन टेम्परेचरमा डिपेन्ड हुँदो रहेछ अथवा त्योसँग इक्वल हुँदो रहेछ भनेर लेख्ने हो। हाम्रो एन्सर चाहिँ मिल्न जान्छ। आफ्नै तरिकाले पनि लेख्न सक्नुहुन्छ यसलाई, त्यस्तो खासै केही फरक पर्दैन। अर्को क्वेसन के छ त हामीसँग, प्रुभ दैट Q is equals to ms dt भनेर सोधेको छ। सो यसलाई म सर्टकटमा गरिदिन्छु, तपाईहरुले बुझ्नुहुन्छ होला है। मैले भिडियोजहरुमा नि प्रुभ गराएको छु। सो त्यो भिडियोज हेर्नु होला डिटेलको लागि। यहाँनेरि म तपाईलाई सर्टकट मेथडहरु मजाले कसरी सिधै गर्न सकिन्छ, Q is equals to ms dt लेखेको छ। यसलाई कुनै ठुलो फर्मुला लाएर प्रुभ पनि गर्नुपर्ने होइन। सो अमाउन्ट अफ हिट एनर्जी लस्ट अर गेन्ड जुन चाहिँ Q ले दिन्छ है, तपाईले के लेख्नु पर्यो, लेट Q be amount of heat energy gained or lost by body. So Q भनेको चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु मास अफ द बडी। सो धेरै मास भयो भने यो बडीले धेरै हिट पनि गेन गर्छ, धेरै लुज पनि गर्न सक्छ। यसलाई इक्वेसन 1 मान्नु पर्यो। त्यसैगरी नेक्स्ट भनेको के हो त, डाइरेक्टली प्रोपोर्शनल टु चेन्ज इन टेम्परेचर, ठीक छ। सो चेन्ज इन टेम्परेचर भनेपछि यदि धेरै चेन्ज इन टेम्परेचर छ भने त्यहाँनेरि धेरै हिट लस्ट अथवा गेन भएको हुन सक्छ भनेर बुझ्नुपर्छ। सो यो दुईटा लेखिसकेपछि combining equation 1 and 2 भनेर लेख्ने र Q is directly proportional to m dt भनेर लेख्ने। अनि Q अब यसलाई साइनले हटाउन is equals to s m dt लेख्ने। s भनेको चाहिँ एउटा कन्स्टेन्ट हो र यसलाई यो कन्स्टेन्टले के भन्छ, कन्स्टेन्ट कल्ड स्पेसिफिक हिट क्यापासिटी। सो यो कन्स्टेन्टलाई चाहिँ के भन्छ त, स्पेसिफिक हिट क्यापासिटी भनेर भन्छ है। अब देयरफोर हिट इक्वेसन इज के लेख्नु पर्यो त, Q is equals to ms dt चाहिँ के हो त, हाम्रो हिट इक्वेसन हो भनेर तपाईले लेख्न सक्नुहुन्छ है। राइट द रिलेसन बिट्विन हिट गेन्ड अर हिट लस्ट बाइ एन अब्जेक्ट विथ इट्स मास एन्ड टेम्परेचर भनेर एउटा क्वेसन छ। सो यसलाई सिम्पली बुझ्नु पर्दाखेरि हिट गेन्ड अर हिट लस्टलाई मैले Q ले रिप्रेजेन्ट गरे। सो Q भनेको के हो, हिट लस्ट अर हिट गेन्ड भनेको चाहिँ Q हो भने, सपोज m भनेको के हो, मास हो र T भनेको अथवा dt लेखौं
चेन्ज इन टेम्परेचर भनेर लेख्नु, चेन्ज इन टेम्परेचर अथवा सिधै टेम्परेचरै मात्र लेख्दा पनि केही फरक पर्दैन। सो यदि धेरै मास छ भने कुनै अब्जेक्टको के हुन्छ त, त्यो अब्जेक्टले हिट लस पनि धेरै गर्न सक्छ, हिट पनि धेरै राख्न सक्छ। यदि मास थोरै छ भने त्यो अब्जेक्टले थोरै हिट पनि लुज गर्छ, थोरै हिट पनि गेन गर्छ, किनभने थोरै एमाउन्ट अफ हिट पाउने बित्तिकै त्यसको टेम्परेचर चाहिँ धेरै चेन्ज हुन सक्छ हैन। त्यही अब्जेक्ट लियौँ भने हामीले, जसको यसमा चाहिँ स्पेसिफिक हिट क्यापासिटीको कुरा गर्नुपर्छ। सो एउटै स्पेसिफिक हिट क्यापासिटी भएको अब्जेक्ट लियौँ भने त्यसको थोरै मास लियौँ भने त्यो चाहिँ थोरै हिट दिँदै टेम्परेचर चेन्ज भइहाल्छ, धेरै टेम्परेचर चेन्ज गर्छ। तर धेरै मास लियौँ भने के हुन्छ त, त्यसको हिट त्यसले धेरै कन्टेन्ट पनि गर्न सक्छ भन्ने कुरा हो हैन। सो के हुन्छ त, क्यू भनेको डाइरेक्टली प्रोपोर्सनल टु मास हुन्छ। सो जति धेरै मास त्यति धेरै हिट लस्ट अर हिट गेन हुन्छ। त्यसै गरी डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर हैन, डिटी। सो यदि टेम्परेचर चेन्ज धेरै छ भने हिट लस्ट अर हिट गेन पनि धेरै हुन्छ, टेम्परेचर चेन्ज थोरै छ भने हिट गेन अर हिट लस्ट पनि के हुन्छ, थोरै नै हुन्छ भनेर बुझ्नुपर्छ। नेक्स्ट क्वेसन, स्टडी द फलोइङ टेबल एन्ड एन्सर द फलोइङ क्वेसन्स। सो टेबल भनेको चाहिँ यहाँनिर छ हाम्रो, हेर्नु त यहाँ हाम्रो टेबल हो। सो यसमा लाइन तान्न चाहिँ बाँकी छ, नभए यो पर्फेक्ट टेबल हुन्थ्यो है अहिले। सो यहाँनिर हामीले एउटा टेबलको क्रिएसन गऱ्यौँ, यसरी टेबल बनायौँ। अब हामीले के एन्सर गर्नुपर्ने छ भन्दा, वाट डु यु मिन बाई द स्टेटमेन्ट दैट स्पेसिफिक हिट क्यापासिटी इज 460 जुल पर केजी पर डिग्री सेल्सियस। यो त एन्सर एकदमै रमाइलो छ। के लेख्नु पर्यो त भन्दा, सो 460 जुल पर केजी पर डिग्री सेल्सियस स्पेसिफिक हिट क्यापासिटी means to change the temperature of object by 1 degree Celsius or 1 Kelvin of 1 kg mass, we require 460 joule of heat energy. So यदि कुनै अब्जेक्ट को मास 1 केजी छ र त्यसको टेम्परेचर चाहिँ हामीले 1 डिग्री सेल्सियस और 1 केल्भिनले चेन्ज गर्नुपर्ने छ भने त्यहाँनेरि हामीले 460 जुल अफ हिट एनर्जी लगायौं भने चेन्ज हुने रहेछ। सो त्यही हो स्पेसिफिक हिट क्यापासिटी 460 जुल पर केजी पर डिग्री सेल्सियस भन्नु भनेको। इफ इक्वल अमाउन्ट अफ हिट इज गिवन टु इक्वल मास अफ द सब्स्टेन्स, व्हिच वान विल हैव हाईएस्ट टेम्परेचर एन्ड व्हाई। सो माथिको डेफिनेसनबाट के बुझ्न सकिन्छ त भन्दा, हेर्नु त 460 जुल लाग्ने रहेछ। यहाँनिर हामीले 400, 460 र 140 दिएको छ। सो 140 के हो त, 140 जुल अफ इनर्जी लाग्छ 1 केजी मासलाई 1 डिग्री सेल्सियसमा टेम्परेचरमा चेन्ज गर्न। यहाँनिर 400 जुल लाग्ने रहेछ 1 केजी को लागि र यहाँनिर 460 लाग्छ। सो यहाँबाट के देखिन्छ, 140 मा चाहिँ हामीले सपोज सबैमा हिट दियौं भने 140 को टेम्परेचर चाहिँ धेरै छिटो बढ्ने रहेछ। सो सपोज हामीले कति दियौं भने 140 भनेपछि 5 गरौँ भने कति हुन्छ, 0 5 4 20 0 2 7 700 जुल अफ हिट एनर्जी दियौं भने यसको टेम्परेचर चाहिँ कति 5 डिग्री सेल्सियसले चेन्ज भइसक्छ। यसको भनेको 1 point समथिङ डिग्री सेल्सियसले चेन्ज हुन्छ, यसको पनि 1 point समथिङ डिग्री सेल्सियसले चेन्ज हुन्छ, यसको 5 डिग्री सेल्सियसले चेन्ज हुन्छ। सो यसको मतलब मर्करी को चाहिँ हाईएस्ट टेम्परेचर हुन्छ। सिन्स स्पेसिफिक हिट क्यापासिटी अफ मर्करी, स्पेसिफिक हिट क्यापासिटी अफ मर्करी इज लोवेस्ट हैन, स्पेसिफिक हिट क्यापासिटी अफ मर्करी इज लोवेस्ट, सो इट विल हैव द हाईएस्ट चेन्ज इन टेम्परेचर भनेर लेख्नु पर्यो। ठीक छ, यसको के हुने रहेछ त, हाईएस्ट चेन्ज इन टेम्परेचर हुने रहेछ। अर्को क्वेशन के छ भने, इफ इक्वल मास अफ द सब्स्टेन्सेस एट 100 डिग्री सेल्सियस टेम्परेचर आर केप्ट अन wax slab, which will make the deepest hole भनेको छ। सो wax slab भनेपछि जुन हाम्रो क्यान्डल हुन्छ नि, क्यान्डलको जस्तो हामीले एउटा स्ल्याब लियौं अरे हैन,
क्यान्डलको जस्तो स्ल्याब लियौँ अरे र त्यो क्यान्डल जस्तो स्ल्याबमा चाहिँ के गऱ्यौँ अरे सपोज यो हाम्रो क्यान्डल हो अरे यसरी मैले एउटा क्यान्डल बनाएँ सो यो क्यान्डल अब यस्तो रङको नि क्यान्डल त हुन्छ होला है सो ठिक छ केही छैन व्याक्स हामीले राख्यौँ यहाँनिर अब यहाँनिर के गर्यौँ त यो प्रत्येक अब्जेक्टहरू राख्दै गयौँ सो व्याक्स के हुन्छ त कुनै अब्जेक्टले व्याक्समा राखेर हिट गर्न थालेपछि के हुन्छ त व्याक्स पग्लिँदै जान्छ हैन सपोज यहाँ हामीले अब्जेक्ट राख्यौँ भने के हुन्छ यसो हिटेड अब्जेक्ट हो भने व्याक्स चाहिँ के हुन्छ पग्लिँदै जान्छ र यो अब्जेक्ट के हुन्छ भित्र छिर्दै जान्छ यहाँ पग्लिँदै जान्छ र यो अब्जेक्ट चाहिँ यसरी भित्र छिर्दै जान्छ यही अब्जेक्ट भित्र छिर्दै जान्छ अब यो अब्जेक्ट भित्र छिर्नु भनेको यसले आफ्नो इनर्जी चाहिँ के गरिरहेको छ व्याक्समा छोडिरहेको छ हैन व्याक्समा चाहिँ के गरिरहेछ त आफ्नो इनर्जी दिइरहेछ किनभने व्याक्स हिट भएपछि त यो एक्सपान्ड हुन्छ र यो अब्जेक्ट भित्र छिर्न पाउँछ व्याक्स एक्सपान्ड भयो भने त छिर्न पाउँदैन सो यहाँनिर अब स्पेसिफिक हिटको बारे सोच्नु पर्यो सबसे स्पेसिफिक हिटले के भन्छ त 1 डिग्री सेल्सियसले चेन्ज हुनको लागि कति हिट दिनुपर्ने हुन्छ सो त्यो हिट भनेको हिट लस्ट पनि हुनसक्छ हिट गेन पनि हुनसक्छ व्याक्सको कन्डिसनमा के हुन्छ त हिट लस भइरहेछ त्यो अब्जेक्टको हैन सो सपोज यहाँनिर के भनेछ सबै अब्जेक्टको 100 डिग्री सेल्सियस छ अब सुरुमा मर्करी लियौँ अरे हामीले मर्करी लियौँ भने यसले त 140 जुल अफ इनर्जी लुज गर्यो भने के हुन्छ त 1 डिग्री सेल्सियसमा घट्दै गइहाल्छ टेम्परेचर त्यसैगरी आइरनको 460 छ र कपरको 400 छ अब 460 जुल पर डिग्री सेल्सियस पर केजी हो भने यसले के भन्छ त 1 डिग्री सेल्सियसको हिट लस हुनको लागि 460 जुल इनर्जी लुज गर्नुपर्छ यसले त्यसैगरी यो कपरको 400 जुल भनेको 1 डिग्री सेल्सियसले हिट इनर्जी लुज गर्न 400 जुल अफ हिट इनर्जी लस गर्नुपर्ने हुन्छ सो यसको मतलब हामीले 460 युज गर्यौं भने 460 वाला युज गर्यौं भने के हुन्छ त यहाँनिर चाहिँ 1 डिग्री सेल्सियस टेम्परेचर लुज हुन त 460 जुल अफ हिट इनर्जी लुज गर्नुपर्छ जुन चाहिँ यहाँको सबसे म्याक्सिमम हो सो यहाँनिर हामीले के लेख्न सक्छौं त भन्दाखेरि यसको आन्सर भनेको the deepest hole will be made by wax slab ठीक छ deepest hole will be made by wax slab because wax slab लेखेछु wax slab मा deepest hole will be made by iron किनभने because the specific heat capacity of iron is largest ठीक छ स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन सबसे धेरै छ त्यो भएर के हुन्छ त यसले सबसे धेरै ठुलो होल बनाउँछ है अब नेक्स्ट क्वेशन के छ भने हाम्रो बुझ्नु भयो होला यो कुराहरु यहाँनेरि के हुन्छ फेरि एकचोटी भन्दिन्छु सो यहाँनेरि हिट लस भइरा हुन्छ खासमा यो अब्जेक्ट जुन हामीले लिएको छौं यो तल जानु भनेको यहाँनेरि दुलो पार्नु भनेको के हो त भन्दा यसले हिट लस गर्छ क्यान्डल जुन व्याक्स छ व्याक्सले हिट गेन गर्छ हैन व्याक्सले हिट गेन गर्छ र बलले के गर्छ त लस गर्छ कुनै नै अब्जेक्टले हिट लस गरेर हुन्छ यसले व्याक्सले हिट गेन गरेपछि के हुन्छ यो एक्सपान्ड हुन्छ र बाहिरतिर आउटवर्डतिर जान्छ अथवा त्यो लिक्विड भएर बग्छ र यो अब्जेक्ट तल जान्छ अब जुनको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ त्यसले चाहिँ के गर्न सक्छ त भन्दा धेरै हिट लस हुँदा पनि त्यसको टेम्परेचर चेन्ज हुँदैन हैन सो यहाँनेरि सबसे धेरै स्पेसिफिक हिट भनेको आइरनको छ जुन चाहिँ 460 जुल र सबसे कम के छ 140 यसको मतलब हैन त ठ्याक्कै यो हाम्रो मर्करीले लगभग 3 टाइम्स यसको 3 डिग्री सेल्सियस चेन्ज हुँदाखेरि कम्पेयर गरौँ न सपोज मर्करीको चाहिँ 3 डिग्री सेल्सियस चेन्ज हुँदाखेरि यसको चाहिँ बल्ल 1 डिग्री सेल्सियसले चेन्ज हुन्छ र यसको पनि 1 point something डिग्रीले चेन्ज भइरा हुन्छ सो यो दुईटा नजिकै छ तर सबसे कम चेन्ज हुने भनेको के हो त आइरन हो त्यो भएर चाहिँ आइरनले धेरै ठुलो दुलो बनाउन सक्छ अब गिभ रिजन्स वाला क्वेशन छ वाटर इज युज्ड एज कुलेन्ट इन द इन्जिन अफ भेहिकल्स भनेर सोधेको छ यसको आन्सर के लेख्न सकियो त भन्दा वाटर इज युज्ड एज कुलेन्ट भनेपछि यसको आन्सर हेरौं अलिकति साइड चेन्ज गरौँ है सो वाटर
absorbs large amount of heat from engine, large amount of heat from the engine, and water absorbs large amount of heat from the engine as it has very high specific heat capacity. Very high, सबसे हाईएस्ट हो, very high specific heat capacity. That is कति हो त 4200 joule per kg per degree Celsius भनेर हुन्छ. Due to this radiator भनेको चाहिँ हाम्रो इन्जिन हो है, इन्जिनलाई रेडिएटर भनेर भन्छ. Does not get heated up when filled with water. Doesn't get heated up when filled with water. When filled with water. Therefore, water is used in radiator. Water is used in radiator of vehicles to prevent the engine from excess heating. ठीक छ, एक्सेस हिटिङबाट बचाउनको लागि के गर्नु पर्यो त, यसले कुलिङको लागि युज गर्छ. के भयो, स्पेसिफिक हिट धेरै भएपछि के हुन सक्यो त भन्दाखेरि त्यसको टेम्परेचर चेन्ज हुन्छ नि. टेम्परेचर चेन्ज हुन त धेरै हिट दिनुपर्ने हो. वाटरमा के छ त 4200 जुल दिएपछि मात्रै त्यसको टेम्परेचर 1 डिग्रीले चेन्ज हुन्छ. सो यो रेडिएटर धेरै तातेको नि के हुन्छ त वाटरले हिट अब्जर्भ गर्छ र धेरै तात्दैन पनि. त्यो भएर चाहिँ के हुन्छ त वाटर चाहिँ युज्ड इन रेडिएटर टु प्रिभेन्ट द इन्जिन फ्रम एक्सेस हिटिङको लागि रेडिएटरमा पानी युज गर्छ. अरू सब्स्टेन्सहरू पनि युज गर्न सकिन्थ्यो होला, तर सबसे बेस्ट पानी नै छ भने एभ्रीवन चुजेस द बेस्ट अलवेज. वाटर इज युज्ड इन हट वाटर ब्याग्स. सो वाटर किन हट वाटर ब्याग्समा युज हुन्छ त भन्दाखेरि वाटर हैज very high specific heat capacity. Water has very high specific heat capacity and water को very high हुन्छ. So it can store large quantity of heat for a longer period of time को लागि large quantity of heat यसले स्टोर गर्न सक्छ. Therefore they are stored in water bags. अब नेक्स्ट क्वेशन के छ भने हाम्रो sandy soil gets heated very quickly as compared to water soil. Sandy soil भनेको अब sand धेरै प्रेजेन्ट हुने जस्तो भयो. सो यसको लागि के हेर्नु पर्यो त भन्दा किन धेरै हिट हुन्छ त भन्दा यसमा चाहिँ थोरै हिट लाग्यो भने पनि टेम्परेचर चेन्ज भइहाल्ने रहेछ. सो स्पेसिफिक हिट क्यापासिटी हेरौँ. सो स्पेसिफिक हिट क्यापासिटी अफ sand and water is कति त 800 joule per kg per degree Celsius and 4200 joule per kg per degree Celsius respectively. So sand को specific heat capacity 800 छ, water को 4200 छ. So हामीले sand मा 800 joule लायौं भने 1 डिग्री सेल्सियस ले इन्क्रिज हुने रहेछ, जबकि 4200 छ. 8 2 16 8 3 24 8 5 40. सो हम यसको 5 डिग्री सेल्सियस ले टेम्परेचर चेन्ज हुँदा मात्र यो बल्ल बल्ल 1 डिग्री सेल्सियस ले चेन्ज हुने रहेछ हैन त. सो यसको 5 डिग्री सेल्सियस ले जब चेन्ज हुन्छ नि, जति हिट चाहिन्छ नि यसलाई ठ्याक्कै यसको चाहिँ 1 डिग्री सेल्सियस ले चेन्ज गर्न त्यति हिट चाहिन्छ. सो यसको मतलब के बुझ्न सक्यो त भन्दा वाटर प्रेजेन्ट भएको सोइल चाहिँ के भयो त वेट सोइल चाहिँ जुन छ त्यसलाई चाहिँ टेम्परेचर रेन्ज हुन धेरै समय लाग्ने भयो. सो यसमा के लेख्न सकिन्छ भने सो मोइस्ट सोइल भनेको वाटर कन्टेनिङ सोइल एब्जर्ब्स मोर देन 5 times heat energy
absorbs more than 5 times heat energy than that of sandy soil, then that of sandy soil for the same rise in temperature. For the same rise in temperature को लागि 5 times more observe गर्नुपर्ने हुन्छ है. So therefore sandy soil gets heated more quickly. So sandy soil gets heated more quickly. यसरी लेख्न सक्यो है हामीले. बुझ्यो होला. अब नेक्स्ट क्वेशन के छ त सोलिड मेल्ट्स अन हिटिङ भनेर भनेको छ. यसको लागि चाहिँ हामीले सोलिडको स्ट्रक्चर हेर्नु पर्ने हुन्छ. सोलिड कस्तो हुन्छ त एउटा टाइटली प्याक्ड यसरी डेन्स फर्ममा बसेको हुन्छ मोलिक्युल्सहरु है. सो यसरी डेन्स फर्ममा मोलिक्युल्सहरु बसिरहेको हुन्छ सोलिडहरुको. अब यति मैले बनाए. सो एउटा सानो नमुना जस्तो भयो. यति हुँदाखेरि के हुन्छ जब हामी यसमा हिट सप्लाई गर्छौं हिट सप्लाई गरेपछि के हुन्छ त यो झन् धेरै भाइब्रेट हुन थाल्छ. ठीक छ. भाइब्रेट हुन थाल्छ. भाइब्रेट हुन थालेपछि यो एक अर्काको टाढा टाढा जान थाल्छ. यसरी टाढा टाढा जान थाल्छ. सो टाढा टाढा जाँदाखेरि के हुन्छ त पहिले यहाँ बीचको मोलिक्युल्सहरुको फोर्स जति थियो त्यो मोलिक्युल्सहरुको बीचको फोर्स चाहिँ घट्छ टाढा टाढा जाँदा. सो यहाँबाट के बुझिन्छ मोलिक्युल्सहरुको फोर्स घटेपछि त के हुन सक्छ त यसको एउटा डिफाइनेट शेप हराउँछ. ठीक छ. डिफाइनेट शेप हराउँछ. टाइटली बसेको एउटा शेप आउँछ त. तर के हुन्छ त भन्दा लुज भएपछि सपोज स्प्रिङमा जस्तो हुन्छ नि स्प्रिङमा सपोज कस्तो हुन्छ त भन्दा त्यसलाई अब यो कन्टेक्स्टमा सोच्न सकिन्छ. टाइटली थियो अरे र जब हिट गर्यो स्प्रिङ जस्तो भयो नि लुज भयो. अब के हुन सक्यो त यसको डिफाइनेट शेप हुन सकेन. एकअर्कासँग त छन् ती मोलिक्युल्सहरु एकअर्कासँग छन् उडेर गएको त छैन. तर के भन्दा यिनीहरुको बीचको फोर्स यति घट्यो कि यिनीहरुले एउटा डिफाइनेट शेप चाहिँ लिन सकेनन्. जसरी सोलिडहरुको शेप हुन्छ नि त्यस्तो डिफाइनेट शेप लिन सकेनन्. सो डिफाइनेट शेप लिन नसक्नु भनेको के हो त लिक्विड हुनु हो. सो मेल्ट हुनु जस्तो कुरा भयो. अब यहाँनेर के बुझाउन सकिन्छ त भन्दा आन्सर चाहिँ काइनेटिक एनर्जी अफ vibrating solid molecules increases when a solid is heated. हैन. Due to this intermolecular attraction decreases. Intermolecular attraction decreases when the solid is further heated. When the solid is further heated, the solid starts melting. The solid starts melting due to very weak intermolecular attraction. ठीक छ. very weak intermolecular attraction को कारण के हुन्छ त यो चाहिँ सोलिड बाट मेल्ट भएर लिक्विड मा चेन्ज हुन सक्छ. नेक्स्ट क्वेशन. अ न्यू क्विल्ट इज फेल्ट वार्मर देन एन ओल्ड क्विल्ट भनेर भनेको छ. न्यू क्विल्ट भनेको सिरप. नयाँ सिरप चाहिँ के हुन्छ तातो फिल हुन्छ अरे हैन. सो किन हुन्छ होला त नयाँ सिरप तातो भन्दाखेरि जस्तै यसलाई सीधा आन्सर लेखौं. अ न्यू क्विल्ट इज थिकर. ठीक छ. अ न्यू क्विल्ट इज थिकर देन ओल्ड वान. त अभियस कुरा हो. पुरानो भन्दा नयाँ सिरप अलि बाक्लो नै हुन्छ धेरै ठुलो फिल हुन्छ. सो द थिकर क्विल्ट contains more spaces which gets filled with more air as compared to old one. के हुन्छ त भन्दा रुवाहरु हालेको हुन्छ जेनरली क्विल्टमा हैन त. सो त रुवाहरु के हुन्छ फुल्लेको हुन्छ. रुवाले आफैमा एकदम हलुङ्गो वस्तु हो र फुल्लिनुको मतलब के हो त त्यहाँनेरि धेरै हावा छ भनेर बुझ्नु पर्ने हुन्छ हैन. ओल्ड वान भन्दा के छ त धेरै हावा छ भनेर बुझ्नु पर्ने हुन्छ.
र धेरै हावा हुनुको मतलब के हो त सिन्स एयर इज bad conductor of heat, it doesn't allow the flow of heat from body. It does not allow the flow of heat from body. ठीक छ ब्याड कन्डक्टरले के गर्छ त हिट गेन गर्न पनि धेरै बेर लाउँछ हिट लस गर्न पनि धेरै समय लाउँछ सो तपाईको बडीबाट त सिराकले हिट एब्जर्ब गर्यो भने त्यसले के गर्छ त बाहिर फ्याक्दैन किनभने ब्याड कन्डक्टर भएपछि त हिट ट्रान्सफर सजिलै गर्न सक्दैन नि कन्डक्टर भए पो हिट ट्रान्सफर गर्न सक्छ त एउटाबाट अर्को कुनामा तर ब्याड कन्डक्टर भइसकेपछि हिटलाई त्यति सजिलै ट्रान्सफर गर्न सक्दैन त्यो भएर चाहिँ के हुन्छ त अ न्यू कोइल्ड इज फेल्ट वार्मर देन एन ओल्ड वान यही कुरा हो नेक्स्ट क्वेशन हामीले सबैले भएकै कुरा हो यो A wet handkerchief is kept on the forehead of patient suffering from fever. So fever भन्नुको मतलब के हो त सुरुमा हाम्रो बडीको टेम्परेचर एकदमै हाई हुन्छ अब सो यो बडीको टेम्परेचर जब हाई हुन्छ त्यसको हामीले त के उपचार गर्न खोज्छौं त भन्दाखेरि जति सक्दो चाहिँ यसको टेम्परेचर अलि कम होस् भनेर हामी के गर्न खोजिरहन्छौं सो टेम्परेचर कम गराउन हामी के गर्छौं त पानी पट्टी भनेर भन्छ नि पेशेन्टको टाउकोमा चाहिँ हामी फोरहेडमा के गर्दिन्छौं त पानीले राखेर टक्क त्यहाँनेर राख्दिन्छौं के गर्दिन्छ त वाटरले भन्दा वाटरको स्पेसिफिक हिट एकदमै धेरै छ त्यो भएर उले हिट पनि एब्जर्ब गर्छ र आफैमा त्यो रुमाल पनि तातो भइरहेको हुँदैन सो यसको के लेख्न सकिन्छ त भन्दा वेट ह्याङ्करचिप्स कन्टेन वाटर वेट ह्याङ्करचिफ contains water so it can absorb large amount of heat without change in temperature हैन without change in temperature so as a result the temperature of patient decreases the temperature of patient के हुन्छ त डिक्रिज हुन जान्छ ठीक छ डिक्रिजेस सो वेट ह्याङ्करचिफ चाहिँ राखिएको हुन्छ बुझ्नुभयो होला है कुराहरु के भन्न खोजेको भनेर सो नेक्स्ट क्वेशन के छ वी वेयर वार्म क्लोथ्स इन विन्टर वार्म क्लोथ्स ले के गर्छ त भन्दा वार्म सपोज हाम्रो सराउन्डिङको टेम्परेचर हाम्रो बडीको भन्दा के हुन्छ त्यो बेलामा एकदमै थोरै हुन्छ लो हुन्छ सो अब सराउन्डिङको टेम्परेचर लो हुनुको मतलब हाम्रो बडीको टेम्परेचर हाई हुनुको मतलब जहिले पनि के हुन्छ त हिट चाहिँ हाई टु लो फ्लो हुन्छ हाई टु लो सो हाम्रो बडीबाट बाहिर जान सक्छ हिट अब हिट बाहिर गयो भने त हामीलाई चिसो हुन्छ हामीलाई चिसो भएर जस रोगहरु लाग्न सक्छ सो त्यो नगर्नको लागि के हुन्छ त भन्दा हामी वार्म क्लोथ्स लाउँछौं किन भन्दाखेरि जुन हामीले उलन क्लोथ्सहरु लाउँछौं नि उलन क्लोथ्सहरु भनेको चाहिँ के हुन्छ त ब्याड कन्डक्टर अफ हिट हुन्छ हैन ब्याड कन्डक्टर अफ हिट भएपछि हाम्रो जुन शरीरको हिट छ नि त्यो चाहिँ बाहिर जान दिदैन सो बाहिर जान दिएन भने चाहिँ हामीले कोल्ड फिल हुँदैन सो हामीले वार्म क्लोथ्स लाउनुको मतलब के हो क्लोथ्स warm clothes such as woolen WOOLN woolen are bad conductor of heat so warm clothes such as woolen are bad conductor of heat so अब के लेख्नु पर्यो त so the heat from our body doesn't flow towards surrounding तिर फ्लो हुँदैन surrounding तिर फ्लो नभइसकेपछि के भयो त doesn't flow towards surrounding and we don't feel any cold due to this reason यो रिजन को कारण चाहिँ के हो त हामीले कोल्ड फिल गर्दैनौ बुझ्नुभयो
द डेन्सिटी अफ वाटर इज म्याक्सिमम एट 4 डिग्री सेल्सियस भनेको छ। यसको एन्सर हामीले के लेख्न सक्छौँ त भन्दा डेन्सिटी भनेको के हो, मास बाई भोल्युम हो। सो सपोज हामीले सम मास अफ वाटर लिम, यम लिम, यम कन्स्टेन्ट भयो अरे, यम कन्स्टेन्ट भयो भने डेन्सिटी भनेको 1 बाई भोल्युम हुन्छ। सो जति बेला भोल्युम चाहिँ लिस्ट हुन्छ, भोल्युम लिस्ट हुँदाखेरि डेन्सिटी म्याक्सिमम हुन्छ हैन त। भोल्युम जहाँनेरि सबसे लिस्ट हुन्छ डेन्सिटी त्यहीँनेरि सबसे म्याक्स हुन्छ। वाटरको लिस्ट भोल्युम भनेको चाहिँ 4 डिग्री सेल्सियसमा हुन्छ फर अ सर्टेन मास यम। कुनै एउटा सर्टेन मास यम लिएको छौँ भने त्यसको लिस्ट भोल्युम भनेको 4 डिग्री सेल्सियसमा हुन्छ। सो 4 डिग्री सेल्सियसमा लिस्ट भोल्युम हुन्छ भनेपछि त्यसको डेन्सिटी त म्याक्स हुने भयो। सो हामीले के लेख्नु पर्यो, भोल्युम अफ वाटर इज मिनिमम एट 4 डिग्री सेल्सियस, सो द डेन्सिटी अफ वाटर इज म्याक्सिमम एट द्याट टेम्परेचर भनेर लेख्नु पर्यो। सिम्पल एन्सर, त्यति नै लेख्ने। यो फर्मुला लेख्ने, when m is constant density is inversely proportional to volume भनेर लेख्ने। at 4 डिग्री सेल्सियस भोल्युम अफ वाटर इज मिनिमम भनेर लेख्ने र डेन्सिटी इज म्याक्स। यो फर्मुला चाहिँ लेख्नु भयो भने तपाईले एन्सर सोच्नै पर्दैन कि सिधै मिलिहाल्छ। तपाईले एउटा मास कन्स्टेन्ट राख्नु पर्यो र भोल्युमसँग कम्पेरिजन गर्नु पर्यो। अर्को के छ, वाटर क्यान बी बोइल्ड इन अ पेपर कप भनेर भनेको छ हैन। सो के छ त भन्दा यसको एन्सर भनेको वाटर बोइल्स एट 100 डिग्री सेल्सियस एन्ड पेपर बोइल्स एट 200 डिग्री सेल्सियस। ठिक छ, वाटर चाहिँ 100 डिग्री सेल्सियसमा बोइल हुन्छ र पेपर चाहिँ कतिमा हुन्छ त 200 डिग्री सेल्सियसमा बोइल हुन्छ। सो when paper is heated, when paper is heated at 100 degree Celsius के हुन्छ त अब water kept in paper cup, water kept in paper cup would boil without burning paper, would boil without burning paper। ठीक छ, दिस इज बिकज अपडेट इन किन हुन्छ त यो भन्दाखेरि सपोज हामीले पेपर कप छ, पेपर कपमा पानी राखेका छौँ, पानी राखेर तलबाट हिट दिउँ भने के हुन्छ त यहाँनेरि पेपर कप हिट हुन्छ सुरुमा, पेपर कप हिट भइसकेपछि यो हिट उसले पानीतिर फाल्छ हैन। सो यहाँ एउटा एक प्रकारको ब्यालेन्स आइरहेको हुन्छ। सो के गर्छ त पेपर कप हिट त भइरहेछ ठिक छ, तर उसले आफ्नो हिट चाहिँ पानीमा पनि पुर्याइरहेछ। सो यहाँनेरि चाहिँ टेम्परेचर इक्वलाइज भइरहेको हुन्छ, वाटरले हिट अब्जर्भ गरिरहेको हुन्छ। सुरुमा पेपर कपले गर्छ र पेपर कपले हिट केही एमाउन्टमा अब्जर्भ गरेपछि उसले वाटरमा फालिदिन्छ हैन। सो यो हिट हुन्छ, त्यसपछि उसले आफ्नो हिट वाटरमा फालिदिन्छ, फेरि हिट हुन्छ, फेरि वाटरमा फाल्छ, फेरि हिट हुन्छ, फेरि वाटरमा फाल्छ। सो यसरी चाहिँ के गर्ने भयो त यहाँनेरि, दिस इज बिकज लास्टमा दिस इज बिकज object in contact tends to equalize their temperature। ठीक छ, tends to equalize their temperature भनेर भन्न सक्यो। ठीक छ, सो यसरी चाहिँ वाटर कपमा पनि पेपर कपमा पनि के हुन सक्छ, पानी बोइल गर्न सकिन्छ। एक्चुअली घरमा ट्राई गर्दा नि हुन्छ, एक्सपेरिमेन्ट रमाइलो एक्सपेरिमेन्ट हुँदो रहेछ यो। सो एक्सपेरिमेन्ट एकचोटि ट्राई गर्न सक्नुहुन्छ तपाईहरुले। सो अब हाम्रो अर्को क्वेशन के छ भने व्हाट डु यु मिन बाइ क्यालोरीमेट्री भनेर छ। क्यालोरीमेट्री भनेको चाहिँ के हो भन्दा सिम्पल डेफिनेसन, मेजरमेन्ट अफ heat lost or gained by an object। ठीक छ, मेजरमेन्ट अफ हिट लस्ट or हिट गेन्ड बाई एन अब्जेक्ट भनेको चाहिँ के हो त क्यालोरीमेट्री हो। अब प्रिन्सिपल के हो त यसको भन्दाखेरि when a hot body comes in contact with a cool body, ठीक छ, when a hot body comes in contact with a cool body, the heat lost by the hot body is
इक्वल टू हिट गेन्ड बाई कुल बडी। ठीक छ, दुईटा बडी कन्ट्याक्टमा आउँदाखेरि एकअर्काको के हुन्छ त, हट बडीले हिट लुज गर्छ, कुल बडीले के हुन्छ त, त्यसले हिट गेन गर्छ। र यो दुईटा चाहिँ इक्वल हुन्छ। जति हट बडीले हिट लुज गर्छ त्यति कोल्ड बडीले गेन गर्छ। कतिखेर त भन्दाखेरि प्रोभाइडेड नो हिट इज लस्ट टु सराउन्डिङ्स है। सराउन्डिङ्समा के हिट लस भएन भने यो चाहिँ के भयो त, हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्री। सो प्रिन्सिपल अफ क्यालोरिमेट्रीले यो स्टेट गर्छ। र सर्टली हामीले के लेख्न सकिन्छ त, हिट लस्ट बाई हट बडी इज इक्वल्स टु हिट गेन्ड बाई कोल्ड बडी भनेर लेख्न सक्छौँ। यो चाहिँ हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्री भयो। नेक्स्ट क्वेसन भनेको के छ, व्हेन हट आइरन नेल इज केप्ट इन कोल्ड वाटर द टेम्परेचर अफ आइरन इज रिड्युस्ड वेयरएज टेम्परेचर अफ वाटर इज इन्क्रिज्ड वाइ भनिरहेछ। सो यसले के सोध्यो त, सपोज एउटा भाँडो छ, यो भाँडामा मैले पानी राखेको छु। यो पानी राखेको भाँडामा मैले एउटा के गरिदिएँ अरे भन्दाखेरि काँटी खसाल्दिएँ अरे। यसरी काँटी खसाल्यो भने के हुन्छ त भन्दा यो आइरन नेल चाहिँ पहिलेदेखि नै हट छ, यो पानी कुल छ है। अब हट आइरन नेल मैले पानीमा हालेँ भने के हुन्छ त भन्दा अभियसली त्यहाँनिर त प्रिन्सिपल अफ क्यालोरिमेट्री लाग्ने भयो। हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ त, कुनै हट बडी चाहिँ कोल्ड बडीको कन्ट्याक्टमा आएर, यो आइरन नेल त एउटा हट बडी हो र यो एउटा पानी भनेको कोल्ड बडी छ। सो के हुन्छ त भन्दा हट बडी र कोल्ड बडी कन्ट्याक्टमा आउँदा चाहिँ हट बडीले हिट लुज गर्छ र कोल्ड बडीले हिट गेन गर्छ। सो यहाँनिर पनि त्यही हुन्छ। सो यसको एन्सर हामीले के लेख्न सक्छौँ, हिट फ्लोज फ्रम हट बडी टु कोल्ड बडी है। हिट फ्लोज फ्रम हट बडी टु कोल्ड बडी, देयरफोर टेम्परेचर अफ आइरन डिक्रिजेस, temperature of iron decreases and that of water increases when iron nail is kept in cold water। आइरन नेललाई कोल्ड वाटरमा राख्दा यो भएर चाहिँ टेम्परेचर के हुन्छ, वाटरको इन्क्रिज हुन्छ र आइरन नेलको डिक्रिज हुन्छ। सो वेल वाटर इज फिल्ड वार्मर इन द मर्निङ ड्युरिङ विन्टर सिजन। सो तपाईँहरूले ख्याल गर्नु भएको छ कि छैन, इनारको पानी चाहिँ के हुन्छ भन्दाखेरि बिहान पख के हुन्छ, तातो हुन्छ। जाडो महिनामा इनारको पानी, त्यसै गरी कलको पानी चाहिँ के हुन्छ त, जाडो महिनाको मर्निङको समयमा होइन तातो हुन्छ। किन हुन्छ भनेर सोधिरहेछ। सो यसको एन्सर चाहिँ कसरी लेख्नु पर्यो त भन्दाखेरि हाम्रो जुन सोइल हुन्छ अथवा जुन ल्यान्ड हुन्छ नि, ल्यान्डको स्पेसिफिक हिट चाहिँ के हुन्छ, वाटरको भन्दा एकदमै थोरै हुन्छ। ठिक छ, ल्यान्डको चाहिँ स्पेसिफिक हिट क्यापासिटी वाटरको भन्दा एकदमै थोरै हुन्छ। सो ड्युरिङ विन्टर के हुन्छ त, सोइलको टेम्परेचर एकदमै छिटो डिक्रिज हुन्छ होइन। सोइलले जुन दिनभरि आफूले हिट क्याप्चर गराएको थियो त्यो एकदमै छिटो लुज गर्छ, तर पानीले लुज गरेर हुँदैन। ठिक छ, सो एज हिट फ्लोज फ्रम वेल वाटर टु आवर बडी वेन वी टच वेल वाटर देयरफोर वेल वाटर इज फिल्ड वार्मर भनेर भन्नुपर्छ। ठिक छ, सो वेल वाटरले आफ्नो हिट इनर्जी त्यति छिटो लुज गर्दैन होइन, अलिक डेप्थमा पनि हुन्छ पानी। सो त्यो कारण चाहिँ के हुन्छ त, उसले आफ्नो हिट लुज गरेको हुँदैन र हाम्रो बडीमा पुगेपछि हिट ट्रान्सफर हुन्छ। सो हामीलाई के हुन्छ, त्यो हट फिल हुन्छ अथवा वार्म फिल हुन्छ हट भन्दा पनि। सो यसको एन्सर के लेख्नु पर्यो त, स्पेसिफिक हिट अफ सोइल इज भेरी लो देन that of water। so though land loses the heat easily, water doesn't।
वाटरले चाहिँ आफ्नो हिट त्यति सजिलै लुज गर्दैन ड्यू टु विच इन विन्टर water is still felt warmer in the morning time ठीक छ स्पेसिफिक हिट क्यापासिटी के कारण चाहिँ के भयो त हाम्रो कलको पानीहरु चाहिँ अथवा इनारको पानीहरु चाहिँ के त अलिकति तातो फिल हुन्छ नेक्स्ट क्वेशन के छ भने राइट एनी टु एप्लिकेशन्स अफ हाई स्पेसिफिक हिट क्यापासिटी अफ वाटर सो यसको त हामीले धेरै डिस्कस गरिसक्यौं यो कुल द इन्जिनहरुलाई कुल गर्नको लागि इन्जिन्स अफ भेहिकल्सहरुलाई कुल गर्नको लागि युज हुन्छ त्यसैगरी यो भनेको फर किपिङ हाई फिभर डाउन हामीले अघि पनि एउटा एक्जाम्पल हेरेका थियौं हाई फिभरलाई तल राख्नको लागि अथवा हाई फिभरलाई लो राख्नको लागि के हुन्छ त पानीको युज हुन सक्छ र यसमा चाहिँ हाई स्पेसिफिक हिट क्यापासिटीले नै काम गरेर हुन्छ इन डेजर्ट इट्स भेरी हट ड्युरिङ द डे एन्ड भेरी कोल्ड ड्युरिङ नाइट सो के हुन्छ त भन्दा यहाँनेर म एन्सर बुझाइदिन्छु तपाईलाई स्यान्डको स्पेसिफिक हिट क्यापासिटी भनेको कति हुन्छ त भन्दा 800 जूल पर केजी पर डिग्री सेल्सियस हुन्छ ठीक छ यो भनेको अलिकति थोरै हो सो यसले के भनिरहेछ त 800 जूल हिट दियौं भने स्यान्डको पर डिग्री सेल्सियसमा टेम्परेचर इन्क्रिज हुन्छ 800 जूल हिट एनर्जी लियौं भने पर डिग्री सेल्सियस हिट एनर्जी लुज भइरहेको हुन्छ डेजर्टमा के हुन्छ त सन नै धेरै आइरहेको हुन्छ ठीक छ किनभने डेजर्टमा के हुन्छ त डेजर्ट भनेको एकदम लो एरिया हो हैन लो एरियामा के हुन्छ सन एकदम हाई अमाउन्ट अफ हिट दिइरहेको हुन्छ सनले सो के हुन्छ त स्यान्डले धेरै अमाउन्ट अफ हिट अब्जर्भ गर्छ धेरै अमाउन्ट अफ हिट अब्जर्भ गरेपछि के भयो त 800 जूल मात्रै चाहिँ यसको स्पेसिफिक हिट सो 800 जूल भएपछि के हुन्छ धेरै के गर्न सक्छ यसले हिट लिन सक्छ नाइट टाइममा के हुन्छ त अब नाइट टाइम त त्यसै चिसो हुने भइहाल्यो सन हुँदैन र यसले र्यापिडली आफ्नो हिट लुज गरिरहेको हुन्छ हिट लस्ट गरिराख्दाखेरि 800 जूल भनेपछि यसले र्यापिडली हिट लुज गर्छ र टेम्परेचर पनि के हुन्छ डिक्रिज हुँदै जान्छ सो यसको मतलब के हुन्छ दिउँसो पख एकदम तातो हुन्छ र राति पख चाहिँ एकदम चिसो फिल हुन्छ सो स्यान्डको स्पेसिफिक हिट क्यापासिटी 800 जूल पर केजी पर डिग्री सेल्सियस छ ड्यू टु दिस के हुने भयो त sand becomes very hot during day by getting heat from sun and becomes cold by rapid loss of heat during night time so night time मा के हुने भयो त र्यापिड हिट लस को कारण यसले चाहिँ आफ्नो सबै हिट लुज गर्ने भयो र एकदमै के हुन्छ त भन्दा भास्ट डिफरेन्स आइदिन्छ के टेम्परेचरमा लगभग माइनसमै टेम्परेचर पुग्दिरहेको हुन्छ डेजर्टहरुमा किनभने स्यान्डले चाहिँ एकदम र्यापिडली नै आफ्नो हिट लुज गरिरहेको हुन्छ नेक्स्ट क्वेशन के छ त डिफरेन्स इन टेम्परेचर इज लो नियर सी भन्नुको मतलब के हो भने समुद्रको नजिकै समुद्री किनारहरुतिर टेम्परेचर डिफरेन्स एकदमै थोरै हुन्छ भनिरहेछ किन त भन्दा जब त्यहाँ पानी हुन्छ पानीले के गर्छ सपोज हाम्रो ल्यान्ड तातियो रे हैन सपोज जमिन यहाँनेर छ यहाँनेर यसरी समुद्र बगिरहेछ के गर्छ यो ल्यान्ड तातियो भने यसले चाहिँ आफ्नो हिट समुद्रलाई दिन्छ है समुद्र भनेपछि पानी भएपछि यसको स्पेसिफिक हिट भनेको 4200 जूल छ सो स्पेसिफिक हिट हाई भएको कारण यहाँनेर जति हिट आइपुग्यो त्यो चाहिँ सबै समुद्रले लाने भयो सो के हुने भयो त ल्यान्डको टेम्परेचर त्यति धेरै चेन्ज हुन सक्दैन सो यसको आन्सर के लेख्नु पर्यो पोइन्ट्समा लेख्दिन्छु है मैले सी कन्सिस्ट अफ लार्ज अमाउन्ट अफ वाटर अथवा लार्ज बडी अफ वाटर लेखौं लार्ज बडी अफ वाटर एन्ड स्पेसिफिक heat capacity of water is high specific heat capacity of water is high कति हुन्छ त 4200 जूल पर केजी पर डिग्री सेल्सियस हुन्छ हैन सो यसको मतलब के भयो त इट गेट्स भनेको
हिटेड भेरी स्लोली, हाम्रो सी चाहिँ हिटेड भेरी स्लोली हुन्छ ड्युरिङ डे हैन, एन्ड ड्युरिङ नाइट, हेर्नु है रमाइलो कुरा छ यहाँनिर, ड्युरिङ नाइट कुल्स भेरी स्लोली। सो के हुन्छ त डिफरेन्स इन टेम्परेचर एकदमै कम हुन्छ। के भयो हेर्नु है, सपोज हामी अब अहिले दिनमा छौँ अरे, डे टाइममा छौँ, डे टाइममा के हुन्छ त सी, यो समुद्र अर्को पेन युज गरौँ होला, सपोज यो समुद्र छ यतापट्टि, यतापट्टि के छ त ल्यान्ड छ अरे है, सरी हरियोले मैले ल्यान्ड देखाउन खोजेँ। सो यो ल्यान्डको स्पेसिफिक हिट क्यापासिटी एकदमै थोरै हुन्छ। सो थोरै हिट दियो भने पनि के हुन्छ त यो छिटै तातिहाल्छ। समुद्र अन द अदर केस के हुन्छ 4200 जुल छ यसको। सो यसमा चाहिँ धेरै के गर्नु पर्यो, मास पनि एकदमै धेरै छ हैन, वाटर एकदमै धेरै एमाउन्टमा प्रेजेन्ट छ भनेपछि यसलाई हिट पनि धेरै गर्नु पर्यो, यसले हिट पनि धेरै लिन सक्ने भयो। र यो ल्यान्डबाट आएको जुन हिट छ नि, यो ल्यान्डले आफ्नो हिट चाहिँ यता समुद्रमा पठाइदिन्छ, ठिक छ। सपोज ल्यान्डले यसरी हिट चाहिँ समुद्रतिर पठाइदिन्छ। सो के भयो त ल्यान्ड चाहिँ कुल हुने भइरहेको। नाइट टाइममा के हुन्छ, यो ल्यान्डको स्पेसिफिक हिट क्यापेसिटी लो हुने कारण यसले छिट्टै आफ्नो हिट लुज गर्छ बाहिरतिर। हिट बाहिरतिर लुज गरिसकेपछि के हुन्छ त यो चिसो हुनुपर्ने, तर समुद्र त तातै छ नि त। समुद्र किन तातो छ, यसले आफ्नो हिट त त्यति सजिलो लुज गर्दैन नि। सो समुद्र हट छ रातिको बेला र यो कुल छ भने यसले आफ्नो हिट यसलाई दिन्छ र के हुन्छ यहाँनिर टेम्परेचरको डिफरेन्स त्यति धेरै हुन पाउँदैन यो कारण, ठिक छ। कुरा बुझ्नुभयो होला, यसरी चाहिँ टेम्परेचर डिफरेन्स धेरै हुन पाउँदैन। अर्को क्वेसन के छ भने व्हाट इज थर्मोमिटर, अन विच प्रिन्सिपल इट इज बेस्ड भनेको छ। सो थर्मोमिटर भनेको के हो, डिभाइस युज्ड टु मेजर टेम्परेचर, ठिक छ। मेजर टेम्परेचर लेखेँ मैले, कुनै बडी भनेर लेख्नु भन्दा नि मेजर टेम्परेचर अफ एन अब्जेक्ट भनेर लेखौँ होला, किनभने अब थर्मोमिटरको युज भनेको विभिन्न ठाउँमा बेग्ला बेग्लै युज भइरहेको हुन्छ। सो यो तरिकाले चाहिँ हामीले नलेख्दै ठिक होला। सो टेम्परेचर अफ एन अब्जेक्ट भनेर लेख्यौँ र यो कुन प्रिन्सिपलमा कन्स्ट्रक्टेड छ भन्दा त यो प्रिन्सिपल भनेको चाहिँ लिक्विड एक्सपान्ड्स अन हिटिङ, लिक्विड एक्सपान्ड्स अन हिटिङ एन्ड कन्ट्र्याक्ट्स अन कुलिङ, ठिक छ। लिक्विड एक्सपान्सन हिटिङ एन्ड कन्ट्र्याक्सन कुलिङ, यो प्रिन्सिपलमा चाहिँ हाम्रो थर्मोमिटर बेस्ड छ। हाउ इज टेम्परेचर मेजर्ड युजिङ थर्मोमिटर भनेर भनेको छ। टेम्परेचर कसरी मेजर हुन्छ त थर्मोमिटरमा हुँदाखेरि भन्दा के गरिन्छ त बल्ब अफ थर्मोमिटर भन्ने हुन्छ। बल्ब भनेको चाहिँ जुन थर्मोमिटरको जुन मर्करी राखिएको ठाउँ हुन्छ र त्यसमा अलिकति सानो ग्लास हुन्छ नि, त्यो चाहिँ बल्ब हो। बल्ब अफ थर्मोमिटर इज केप्ट इन क्लोज कन्ट्याक्ट, इज केप्ट इन क्लोज कन्ट्याक्ट टु बडी हैन। अब यसले गर्दा के हुन्छ त बल्ब इज हिटेड, बल्ब इज हिटेड एन्ड द लिक्विड केप्ट इन बल्ब एन्ड लिक्विड केप्ट इन बल्ब एक्सपान्ड्स। लिक्विड चाहिँ के हुन्छ त एक्सपान्ड्स हुन्छ र एन्ड स्टार्ट्स टु फ्लो इन क्यापिलरी ट्युब। हाम्रो थर्मोमिटर विभिन्न थर्मोमिटर सम्बन्धी हामीले भिडियो बनाएको छौँ, त्यहाँनिर हाम्रो जेनरली 4 प्रकारको थर्मोमिटर हुन्छ र 4 प्रकारको एकचोटि डिस्क्रिप्सन हेर्नु होला। यो क्यापिलरी ट्युबहरू, स्टिमहरू भनेको के हो र विभिन्न यिनीहरूको प्रपर्टीहरू के हुन्छ, अहिले चाहिँ जेनरली कस्तो थर्मोमिटर युज भइरहेको छ भन्ने कुराहरू हामी सबै एक्सप्लेन गरेका छौँ। सो एकचोटि त्यो भिडियो चाहिँ भिजिट गर्नु होला। सो बल्ब एक्सपान्ड्स, लिक्विड केप्ट इन बल्ब एक्सपान्ड्स एन्ड स्टार्ट्स टु फ्लो इनसाइड क्यापिलरी ट्युब हैन। क्यापिलरी ट्युबमा फ्लो हुन्छ एन्ड गिभ्स अ कन्स्टेन्ट लेभल, एन्ड गिभ्स अ कन्स्टेन्ट लेभल। कस्तो हुन्छ त भन्दा त्यहाँ मर्करी फ्लो हुँदै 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 जान्छ र तपाईको बडीको टेम्परेचर र त्यो बल्बको टेम्परेचर एउटा इक्वालिटीमा आएपछि के हुन्छ भन्दाखेरि एउटा कन्स्टेन्ट रिडिङ आउँछ, कन्स्टेन्ट लेभलमा आउँछ एन्ड द्याट कन्स्टेन्ट लेभल इज रेड अन रिडिङ्स भनेर लेख्नु पर्यो। सो यसरी चाहिँ हामीले टेम्परेचर मेजर गर्न सक्छौँ।
अर्को क्वेशन के छ भने नेम डिफरेन्ट टाइप्स अफ थर्मोमिटर। सो जेनरली के छ त क्लिनिकल थर्मोमिटर जुन चाहिँ क्लिनिक्सहरुमा युज हुन्छ हाम्रो बडीको टेम्परेचर मेजर गर्नको लागि। अर्को भनेको ल्याबोरेटोरी थर्मोमिटर, अर्को डिजिटल थर्मोमिटर पनि हुन्छ। त्यसैगरी लास्टली मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटर। सो यो मिनिमम र म्याक्सिमम थर्मोमिटर चाहिँ केमा युज हुन्छ त भन्दा हाम्रो कुनै दिन अथवा कुनै लामो समयसम्म हेर्दाखेरि एभरेज म्याक्सिमम टेम्परेचर चाहिँ कति थियो, मिनिमम टेम्परेचर कति थियो। व्हाट इज क्लिनिकल थर्मोमिटर भन्दा थर्मोमिटर used to measure temperature of human body। ठीक छ, थर्मोमिटर used to measure temperature of human body भनेको चाहिँ के हो त हाम्रो क्लिनिकल थर्मोमिटरले हाम्रो के गर्छ टेम्परेचर अफ ह्युमन बडी चाहिँ मेजर गर्छ है। अब अर्को क्वेशन व्हाट इज सिम्पल थर्मोमिटर वेयर इट इज युज्ड। सिम्पल थर्मोमिटरलाई चाहिँ ल्याबोरेटोरी थर्मोमिटर पनि भन्छ, जेनरली ल्याब्सहरुतिर युज भइरहेको हुन्छ। सो ल्याबोरेटोरी थर्मोमिटर भनेको के हो र यो कहाँनिर युज हुन्छ त भन्दा ल्याबोरेटोरी थर्मोमिटर भनेको चाहिँ सिम्पल टाइप अफ मर्करी थर्मोमिटर, जेनरली मर्करी युज भइरहेको हुन्छ। सिम्पल टाइप अफ मर्करी थर्मोमिटर भएछ THERMOMETER, simple type of mercury thermometer used for measuring the temperature of different bodies, different objects in laboratories। हाम्रो ल्याबोरेटोरिजहरुमा डिफरेन्ट अब्जेक्ट्स बीचको टेम्परेचर मेजर गर्न कहाँनिर युज हुन्छ त भन्दा यही क्वेशनमै एन्सर आइसक्यो। डिफरेन्ट अब्जेक्ट्सको टेम्परेचर मेजर गर्न ल्याबोरेटोरीमै युज हुन्छ। यहाँनिर एक दुईवटा कुरा हामीले याद गर्नुपर्ने के हो भन्दाखेरि सपोज क्लिनिकल थर्मोमिटर युज हुन्छ टेम्परेचर अफ ह्युमन बडी मेजर हुन। हाम्रो ह्युमन बडीको नर्मल टेम्परेचर सपोज एउटा हेल्दी पर्सनको टेम्परेचर भनेको चाहिँ कति हुन्छ त भन्दा 37 डिग्री सेल्सियस हुन्छ और 98.6 डिग्री फ़ारेनहाइट हुन्छ है। सो हेल्दी पर्सनको टेम्परेचर भनेको 37 डिग्री सेल्सियस और 97 डिग्री फ़ारेनहाइट हुन्छ। सो अर्को भनेको व्हाट इज मिनिमम एन्ड म्याक्सिमम थर्मोमिटर। सो थर्मोमिटर used to measure the minimum and maximum temperature of a place for 24 hours। so generally 24 hours को अवधिमा मिनिमम टेम्परेचर र म्याक्सिमम टेम्परेचर कति भयो त एक दिनको मेजर गरियो भने पनि मिनिमम म्याक्सिमम हुन्छ। त्यही थर्मोमिटरलाई हामीले 15 दिन चलाइराख्यौं भने 15 दिन चले गरोस् न त भनेर हामीले छोड्दियौं भने 15 दिनको हामीले के भेट्छौं त कुन दिन चाहिँ दिन त हामीलाई थाहा नहुन सक्छ, तर हरेक दिन रेकर्ड गरियो भने राम्रो कुरा हो। तर रेकर्ड नगरी पनि हामीले 15 दिन छोड्यौं भने हामीले के भेट्छौं त यो 15 दिनमा चाहिँ मिनिमम टेम्परेचर यति भएछ, मैक्सिमम टेम्परेचर यति भएछ है भनेर थाहा पाउन सक्छौं। सो थर्मोमिटर युज टु मेजर द मिनिमम एन्ड म्याक्सिमम टेम्परेचर अफ प्लेस फर 24 आवर्स और सर्टेन पिरियड भनेर लेख्नु पर्यो है। सर्टेन के त पिरियड अफ टाइम, यसले चाहिँ यो पनि मेजर गर्छ। अब मर्करी एन्ड अल्कोहल इज युज्ड एज थर्मोमेट्रिक लिक्विड। किन मर्करी र अल्कोहल चाहिँ थर्मोमेट्रिक लिक्विडको रूपमा युज हुन्छ त त्यो कुरा हेरौं। सो यतापट्टि मर्करी यतापट्टि अल्कोहल राख्छु मैले र यसको सर्टेन प्रपर्टिजहरु छ। सो मर्करी को बोइलिङ पोइन्ट बीपी ले रिप्रेजेन्ट गरे। मर्करी को बोइलिङ पोइन्ट भनेको 357 डिग्री सेल्सियस हुन्छ। यसको फ्रीजिङ पोइन्ट एफपी लेखे मैले -39 डिग्री सेल्सियस हुन्छ र यो मेटल पनि हो। अर्को कुरा यो मेटल हो, ठीक छ। अब यतापट्टिको लेख्छु र म एक्सप्लेन गर्छु। अल्कोहल को बोइलिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस हो। अल्कोहल को फ्रीजिङ पोइन्ट भनेको -117 डिग्री सेल्सियस हो र यो चाहिँ नन मेटल हो।
के छ त हेर्नु त, यसको बोइलिङ पोइन्ट 357 चाहिँ एकदम धेरै टेम्परेचरमा बोइल हुन्छ भने चाहिँ हामीले हट टेम्परेचरहरू सजिलै मेजर गर्न सक्छौँ। यसको फ्रिजिङ पोइन्ट -39 डिग्री सेल्सियस छ भने चाहिँ कोल्ड टेम्परेचर अथवा कोल्ड रिजनमा हामीले लान सक्दैनौँ, किन मर्करी नै फ्रिज हुने रहेछ। यो मेटल हो, मेटल भए चाहिँ यसको एक्सपान्सन एकदमै छिटो हुन्छ भनेपछि सानो टेम्परेचरमा पनि यो छिटै रिसेप्टिभ हुने रहेछ भन्ने कुरा हो। बुझ्नुभयो? त्यसै गरी अल्कोहलको बोइलिङ पोइन्ट 78 छ, फ्रिजिङ पोइन्ट कति छ त -117 डिग्री सेल्सियस छ। सो यो चाहिँ कोल्ड रिजनमा मेजर गर्न सकियो, टेम्परेचर मेजर गर्नको लागि युज गर्न सकियो। तर अब हामीले 78 डिग्री सेल्सियस भन्दा माथि युज गऱ्यौँ भने के हुन्छ त, हाम्रो अल्कोहल नै उयो भइदिन्छ, के अरे ग्यास भएर उड्न सक्छ के। सो नन मेटल पनि छ, सो धेरै रिसेप्टिभ हुँदैन यो। यसको लागि अलिकति जे होस् यसलाई घचेड्नु पर्ने हुन्छ, थोरै टेम्परेचर अथवा हिट चाहिँ अलिक धेरै नै प्रोभाइड गर्नुपर्ने हुन्छ है। सो अब नेक्स्ट क्वेसन भनेको सेप अफ क्लिनिकल थर्मोमिटर इज प्रिज्मेटिक भनेर छ। ठिक छ, सेप अफ क्लिनिकल थर्मोमिटर इज प्रिज्मेटिक भनेर छ। प्रिज्मेटिक सेप भनेको जुन हाम्रो प्रिजमको सेप हुन्छ नि यस्तो खालको, यहाँनिर अब अलिकति बनाउँदाखेरि देखिन्न होला मजाले, यहाँनिर यसरी भित्र यसरी मेजर गर्न राख्न सकियो है। सो सेप अफ क्लिनिकल थर्मोमिटर इज प्रिज्मेटिक किन राखिन्छ त भन्दाखेरि ताकि म्याग्निफाइड भ्यू अफ स्केल आओस्। ठिक छ, म्याग्निफाइड भ्यू अफ स्केल। जुन हाम्रो रिडिङ गर्ने ठाउँहरू हुन्छ स्टिममा, सपोज यो थर्मोमिटर भयो हाम्रो र यो हाम्रो बल्ब भयो यतापट्टि, यो हाम्रो के भयो त कन्स्ट्रिक्सन राखेर यहाँ बन्यो। यहाँनिर कस्तो प्रिज्मेटिक सेप बनाएको हुन्छ, यहाँनिर यसरी रिडिङहरू हुन्छ नि थर्मोमिटरमा, यहाँनिर रिडिङहरू हुन्छ। अब यो रिडिङहरूको म्याग्निफाइड भ्यू भने चाहिँ अलिकति ठुलो देख्नको लागि चाहिँ के गरिन्छ त, प्रिज्मेटिक सेप बनाइन्छ। सो म्याग्निफाइड भ्यू पाउनको लागि के गर्छौँ त हामीले प्रिज्मेटिक सेपमा त्यसलाई बनाउँछौँ। सो हाम्रो क्वेसन्सहरू त यस्तै छ हैन। अब जस्तै अरू के पनि सोध्न सक्छ भने मर्करी चाहिँ किन युज गरिन्छ थर्मोमेट्रिक लिक्विडको रूपमा, यिनीहरूलाई चाहिँ थर्मोमेट्रिक लिक्विड भन्छ। थर्मोमेट्रिक लिक्विड भनेको चाहिँ कस्तो त, थर्मोमिटरमा युज हुने लिक्विड। हामीले जुन थर्मोमिटरको लागि लिक्विड युज गरिरहेको छौँ त्यसलाई थर्मोमेट्रिक लिक्विड भन्छ। किन युज गर्छ भनेर लेख्दाखेरि गुड कन्डक्टर हो हैन, गुड कन्डक्टर हो। मेटल हो भने चाहिँ त गुड कन्डक्टर हुने भइहाल्यो र लो स्पेसिफिक हिट छ। लो स्पेसिफिक हिट भयो भने के फाइदा भयो त भन्दा तपाईँले थोरै मात्रै पनि हिट गर्नुभयो भने, थोरै मात्रै पनि हिट गर्दाखेरि के हुन्छ त यसमा टेम्परेचर डिफ्रेन्स देख्न सकिहाल्छ। सो हामीले चाहिँ एकदमै माइन्युटली चेक गर्नुपर्ने छ, माइन्युटली हेर्नुपर्ने छ नि, यो सजिलो राम्रो हुने भयो। किनभने थोरै हिटले पनि के गर्छ त यसमा टेम्परेचरमा चेन्ज ल्याइदिइहाल्छ। के भयो त त्यही भएर मर्करीलाई चाहिँ राम्रो थर्मोमेट्रिक लिक्विड भनेर पनि भन्ने गरिन्छ। अनि तपाईहरुलाई अरु क्वेसन भनेको कस्तो आउन सक्छ भने जस्तै हाम्रो जुन क्यापिलरी ट्युब हुन्छ, क्यापिलरी ट्युब युज गरिएको हुन्छ। क्यापिलरी ट्युब जुन हाम्रो थर्मोमिटरमा युज भएको चाहिँ के हुन्छ, थिन ग्लासले बनाइएको हुन्छ। किन भन्दाखेरि थिन ग्लासले बनाउनुको कारण र्यापिडली के हुन्छ त फ्लुइड पास हुन्छ, त्यहाँबाट फ्लुइड पास हुन्छ। सो र्यापिडली फ्लुइड पास हुनुको मतलब के हो भन्दाखेरि हामीले चाहिँ टेम्परेचर डिफरेन्स धेरै देख्न सकिन्छ। तपाईले त्यो दुलो ठुलो बनाउनु भयो, सपोज यो हाम्रो थर्मोमिटर भयो, मैले अलि म्याग्निफाइड बनाइदिए, यहाँ हाम्रो थर्मोमिटर भयो, यहाँनेरि हाम्रो बल्ब छ र यहाँनेरि के छ त भन्दा यसरी कन्स्ट्रक्सन बनाएर यसरी अगाडि गइरहेछ। यदि यो हाम्रो क्यापिलरी हो, यो क्यापिलरी ठुलो भयो भने के हुन्छ त बाटो ठुलो भएपछि यो यहाँबाट लिक्विड त बिस्तारै फ्लो हुन सक्छ। तर हामीले यसलाई के गर्यौं त भन्दा न्यारो बनायौं भने के हुन्छ, त्यहाँनेरि फ्लुइड र्यापिडली फ्लो हुन्छ र हामीले डिजायर्ड जुन टेम्परेचर हेर्न खोज्या त्यो कुराहरू देखिन सकिन्छ। यो आखिरी ह्युमनले बनाएको कुरा हो हैन। सो हामीले सायद एउटा सोचेका छौं मलाई यति स्पिडले गयो भने चाहिँ हुन्छ भनेर, तर एकदमै ठुलो बनायो भने के हुन्छ त यहीँसम्म पुग्यो भने त कामै छैन नि त। त्यो भएर के हुन्छ त यसलाई थिन ग्लासले बनाइएको हुन्छ। अरु क्वेशनहरु अब लगभग यस्तै क्वेशनहरु छ। बोइलिङ टेम्परेचरहरु अल्कोहल थर्मोमिटरले किन मेजर गर्न सक्दैन भन्दाखेरि 78 डिग्री सेल्सियसमै यो बोइल हुन्छ। सो भित्रको थर्मोमिटर लिक्विडै के भयो त भन्दाखेरि हावा बनेर उड्ने भयो। अरु के सोध्न सक्छ त भन्दा क्लाइम्बर्सहरु हुन्छ नि, जुन माउन्टेन क्लाइम्ब गर्ने क्लाइम्बर्सहरुले चाहिँ
किन अल्कोहल थर्मोमिटर लान्छन्, किन मर्करी थर्मोमिटर लाँदैनन् भन्दाखेरि माउन्टेनमा चाहिँ के हुन्छ त टेम्परेचर -39 डिग्री सेल्सियस भन्दा बिलो हुन जान्छ। सो यदि उनीहरूले मर्करी थर्मोमिटर लग्यो भने यो त फ्रिज हुन जान्छ, मर्करी फ्रिज हुन्छ, सो थर्मोमिटरले काम गरेन। तर अल्कोहल थर्मोमिटर लग्यो भने के हुन्छ, फ्रिज हुँदैन, -117 डिग्री सेल्सियसमा छ। सो त्यो भएर चाहिँ के गर्छ त जेनरली अल्कोहल थर्मोमिटरहरू नै युज गरिरहेको हुन्छ। सो म्याक्सिमम यस्तै हुन्छ र यस्तै क्वेसनहरू छ, यस्तै क्वेसनको भेरिएसनहरू नै सोधिरहेको हुन्छ। सो मलाई लाग्छ यो क्वेसनहरू गर्नुभयो भने तपाईँको लगभग तपाईँले 95% प्रब्लमहरू चाहिँ आनन्दले सल्भ गर्न सक्नुहुन्छ। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने तपाईँलाई थाहा छँदैछ नेपाल अनलाइन स्कुल तपाईँको साथमा छ। सो बुझ्नु भएन भने क्वेसन गर्नु होला, वी आर अलवेज हियर टु हेल्प। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।